हेलो गाइस, आज हामी चाहिँ बेटा भर्जन ट्राई गर्दैछौँ है पब्जीको। केटा हो बेटा भर्जन, न्यू भर्जन अफ पब्जी। यसको अपडेट चाहिँ 15 सेप्टेम्बरमा आउँथ्यो होइन। हामीले चाहिँ बेटा भर्जन डाउनलोड गरेर मैले चाहिँ होइन कस्तो रहेछ यस्तो चेक गरिदिउँ भनेर है। लेट्स चेक इट आउट है त कस्तो रहेछ हेरिदिउँ है त गाइस। अहिलेसम्म चाहिँ इम्प्रेस भइरहेको छ है यो चाहिँ बेटा भर्जन हो गाइस होइन। बीटा भर्जन एज यू क्यान सी यो बीटा भर्जन हो गाइज। निर्मल भन्न ओ निर्मल म सुन्दैछु छु भन्न। यो मेसेन्जर टाइप गरेर मलाई पठा त त्यो हाम्रो ग्रुपमा G604। मेरो G6 हैन G71510474। नै त्यो चाहिँ गर्न मैले भने चाहिँ गर्न G604 मलाई टाइप गरेर पठा न। जो मेसेज गर्नुहुन्छ ग्रुपमा भयो पनि हुन्छ। पक पक मैले लेख त उनी गरेको छैन अनि पक्कै G604 G604 पक्कै त आस्ताला G604 G604 हैन खै त 362897 362897 ल G6043629897 हैन। यो म चाहिँ कान्छाको हो क्या के गर्न आउँदैन म्याच त आउँछ होला नि भाइलाई। ल है गाइस हाम्रो बीटा भर्जन सुरु भयो है। केटा हो बीटा भर्जन सुरु। कस्तो रहेछ त म्याप हेर्दिउँ है कस्तो रहेछ त म्याप हेर्दिउँ। ओ हेलो एन्ड नमस्ते गाइस, होप यु गाइस आर फाइन। वेलकम बाई वेलकम टु द स्ट्रिम सुभाष श्रेष्ठ भाइ। थ्याङ्क यू फर सेयरिङ दिस बीटा भर्जन है भाइ। हाम्रो क्रेडिट चाहिँ हाम्रो सुभाष भाइ जान्छ है। सुभाष भाइले यो सेयर गरेर चाहिँ हामीलाई बीटा भर्जन सही कस्तो रहेछ गेम प्ले कुद्ने कि खेल्दिनु। ल सुभाष भाइ भ्युअर्सहरु ल्याउ त अब यसो खोज। हामीले युट्युबमा अलि गर्न गाह्रो भएर यसपटि गर्यौँ हैन। केटाहरूलाई खोज सबैजना भ्युअर्सहरु वेलकम। निर्मल यस्तो गर्न स्टोरी हाल हैन। तेरो स्टोरीमा हाल के भन्दाखेरि हैन चेकआउट लाइभ हैन इराङ्गल 1.0.2 भर्जन के भन्ने चेकआउट द न्यू भर्जन अफ पब्जी 1.0 एक्सप्लोरर इराङ्गल म्याप। चेकआउट लाइभ स्ट्रिम भनेर स्टोरी हालिहाल्छ अहिले। चेकआउट द न्यू भर्जन अफ पब्जी 1.0 इराङ्गल इराङ्गल हैन 1.0.2 होला स्टोरी हाल्छ। अनि केटाहरूलाई अब बोलाउनु पर्यो। कस्तो अर्कै भइरहेछ यार यो कस्तो कहाँ पुगे जस्तो। आँखालाई पनि शीतल दिनेछ है यो। एकदम क्या छ भने भित्र कस्तो फ्रेस छ मलाई हो र। के एक गेम हान्दिउँ त आइज तर मेरो के छ र गाइस। सबैजना सो वेलकम टु द स्ट्रिम गाइस। ल चेक आउट द न्यू भर्जन है गाइस 1.0.2 नयाँ पब्जीको नयाँ भर्जन हो। के हो यस्तो रे यो नयाँ पब्जीको यो चाहिँ यस्तो यो चाहिँ बीटा भर्जन हो हैन गाइस। यो रियल भर्जन हैन। यो चाहिँ जस्ट बीटा भर्जन है गाइस। डेमो भर्जन जस्तो भनौँ न। यो चाहिँ 15 सेप्टेम्बरमा आउने अपडेट हो है गाइस। यस्तो हुन्छ अबको नयाँ पब्जीको अपडेट यस्तो हुन्छ गाइस। चेक इट आउट गाइस। 2.0 इराङ्गल 2.0 भर्जन हो है यो चाहिँ। ल 2.0 भर्जन है गाइस। यस्तो हुन्छ अब ल रेडी गर त बिस्तारै बिस्तारै यस्तो हुन्छ है केटा। अबको नयाँ अपडेट भनेको यो हो। रेडी कुनो बे यहाँ रहेछ। ओके हाम रेडी। ल भाइ हाम्रो माइती आइजेन र म चाहिँ सुरु गर्दैछौँ होइन। कस्तो हुँदो रहेछ लेट्स चेक इट आउट। तर सुनिल कुमार डङ्गल भनेको को हो? त्यो चिने हो किन र? यहाँ म रिक्वेस्ट आइरहेको छ नि त्यो फ्रेन्ड लकीको दाइ हो। सही ल गाइस ल स्टार्ट गर्दै। ल लेट्स प्ले है त। कस्तो रहेछ यसो हेर्दिउँ है चेक। हामी पनि फर्स्ट टाइम खेल्दैछौँ होइन। कस्तो रहेछ यसो चेक गरिदिउँ भनेर खेलिदिउँ भनेर।
सही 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 नयाँ भर्जन कस्तो छ डेभलपर एफपीपी मा जाते एफपीपी मा एफपीपी मा ल एफपीपी मा अरे सही हो ल अहिलेसम्म ल चाहिँ एफपीपी आइरहेछ क्या एफपीपी नै आइरहेछ किन र एफपीपी ला आउँदैन मैले भनेपछि त्यहाँ एफपीपी लेखे जस्तो छ यार के भन्नु खोजेँ तैँले मैले पुरै तेरो बुझेँ एफपीपी मा आइरहेछ कि टिपीपी मा आइरहेछ हेर त मेरो एफपीपी मा आइरहेछ ल यार कस्टम त्यो कसरी चेन्ज भयो लेआउट 2 मा गरेर थिएँ क्या मैले ल मैले लेआउट सेभ गरेँ उ गर त ए निरो एक्जिट गर त एक्जिट गर त छिटो छिटो गाइज न्यू भर्जन है न्यू भर्जन सही सही हो को हुनुहुन्छ वेलकम टु स्ट्रिम गाइज चेक आउट द न्यू भर्जन गाइज चेक आउट द न्यू भर्जन पब्जीको नयाँ भर्जन आउँदैछ है केटा हो यो नयाँ भर्जन हामी पनि खेल्दैछौँ है हामी पनि खेल्दैछौँ कस्तो छ के छ भनेर होइन लेट्स चेक इट आउट थर्ड पर्सन लाग्नु पर्ने ल अब भयो ल पक्कै मैले खै यहाँनिर कान्छाको पक कान्छालाई गरेको खै यसको द प्लेयर डजन्ट ह्याभ द लेटेस्ट भर्जन अनएबल टु टिम अप भन्दै देखाइरहेछ कान्छालाई खै किन हो होइन पक्कै मैले सेभै गरेर जान्छ यार धन्न सेभ ल आइम रेडी ल एक गेम हानिदिउँ त गाइज कस्तो हुँदो रहेछ हेरौँ है लेट्स चेक आउट द न्यू भर्जन गाइज को स्ट्रिममा हुन्छ वेलकम टु द स्ट्रिम गाइज सबैजना मिलेर सेयर लाइक एन्ड सेयर गरिदिउँ गाइज नयाँ भर्जन टेस्ट गर्दैछौँ हामीहरू है बिग फ्यान सर रे ओके मुकेश ब्रो बिग फ्यान मुकेश भोसडी बाहिर छ के देखियो रे खोइ के देखियो नयाँ भर्जन हो भु सुगत मर्जन दिस इज द न्यू भर्जन है अब अहिलेको लेटेस्ट भर्जन आउनु लाग्यो यही हो पब्जीको यो चाहिँ बिटा भर्जन हामीले डाउनलोड गरेर कस्तो रहेछ भनेर चेक गर्न लाग्यो है केटा हो अहिलेसम्म चाहिँ ग्राफिकली नै राम्रो भइरहेछ है आँखालाई शीतल दिनेवाला रहेछ यो चाहिँ होइन पहिलाको जस्तो चकिलो छैन अनि अलिकति कन्ट्रोल अलिकति स्क्रिन चाहिँ अलिकति डिफ्रेन्ट छ पहिलाभन्दा म्यापहरू कता हो के हो अलिकति फरक छ है गाइज अलिकति मात्र फरक छ होइन तर जोस् अलिकति राम्रै देखिरहेको छ है अहिलेसम्म चाहिँ राम्रै देखिरहेको छ मलाई चाहिँ आई लाइक इट है गाइज हेरौँ अब भित्र कस्तो गेम कस्तो हुँदो रहेछ हेरौँ बाबा फुल टाइम पब्जीमै हो त रे ए होइन यार भर्खर खेल्न थालेको आजकल धेरै खेलिँदैन नि पब्जी यार यस्तो ल्याग चलिरहेको छ पब्जी ल गाइज 13 पिपल वाचिङ अन द सेम टाइम गाइज सबैजनालाई स्वागत छ वेलकम टु द स्ट्रिम गाइज को हुनुहुन्छ सबैजना पहिला लाइक एन्ड सेयर गरिदिउँ गाइज लाइक सेयर गरेर आइदिउँ सबैजना एकचोटि मिलेर होइन अनि लेट्स चेक इट आउट न्यू भर्जन गाइज नयाँ भर्जन टेस्ट गरिदिउँ कस्तो छ बसेर सँगै बसेर गाइज होइन यसमा भएको कुरा चाहिँ सबै सेमै लाग्यो होइन एकदम कन्ट्रोल हुन्छ नि गेम प्ले एकदम अलमोस्ट सेम छ है अलिकति ग्राफिक पनि राम्रै छ ग्राफिक र लेआउट चाहिँ पुरै चेन्ज छ यसमा ल एरोप्लेन लगेर केटा युद्धमा जान जस्तो रहेछ यार यो त के हो यस्तो सिभिल वार एरोप्लेनलाई अलिकति साइड लगाइदिएछ पब्जीले होइन एरोप्लेनले यहाँ अलिकति बिचतिर थियो पुरा बारे बार छ गाइस बारे बार छ है पुरा बारे बार छ है ल मन पर्यो है गाइस यो चेन्ज चाहिँ छैन रियलिस्टिक धेरै बडा छ हैन कन्ट्रोलहरु चाहिँ यस्तो छ है गाइस यो कन्ट्रोलहरु चाहिँ अलिकति यस्तो फरक छ है यसको चाहिँ अलिकति फरक रहेछ हैन अलिकति बढाउँछु म्याप प्लेनबाट दामी देखिरहेछ हैन म्याप चाहिँ एकदम रियल पाराको रियलिस्टिक देखिरहेछ है ल हेर म्याप यस्तो छ गाइस ल हेर यस्तो छ म्याप यस्तो देखाइरहेछ है ल म्याप यस्तो छ हालमा सिसा छैन यार टेबल ब्रो प्लेन यस्तो छ ल हेर हामी चाहिँ अब जोर्जो पुलदेखि सुरु गर्छौं ल जोर्जो पुल चाहिँ अति खत्रै बनाछ है पब्जी पीसी जस्तै ग्राफिक्स यस मुकेश ब्रो पब्जी पीसी जस्तै बनाउन खोजेछ है यो चाहिँ अलिकति राम्रै जस्तो देखिरहेछ है अहिलेसम्म चाहिँ अब यो त फर्स्ट गेम हो अब बटे बट हुन्छ त्यही पनि तिम्रो यो चाहिँ हामी खास टेस्ट गर्न खोजिरहेको कस्तो छ भनेर हैन यो बिटा भर्जन हो यसमा बट मात्रै हुन्छ खासै अनलाइन प्लेयर न अनलाइन भनेको अब जस्तै एड गरेर अरे घरहरु पनि चेन्ज अरे गाइस ल हेर घरहरु पनि चेन्ज भएको छ है वेयर हाउस पनि हल्का चेन्ज पहिलाको वेयर हाउस र अहिलेको वेयर हाउस चेन्ज छ है केटा हो है पुरै चेन्ज छ है यस्तो छ अहिलेको वेयर हाउस चाहिँ अलिकति राम्रो छ है केटा हो वेयर हाउस हेर्न राम्रो छ है अहिलेको वेयर हाउस तर कन्टेनर त्यति उता फरक चाहिँ छैन है तर कन्टेनर ओइ लेआउटमा त फरक
गन पाउनेहरू सबै उस्तै छ हैन ड्राइभ थ्रु गर्नु भन्नाले कस्तो के बुझिन मैले सबै गर्ने हामी सब म्याप पुरै घुम्छौँ हामी आज म्याप सबै गर्ने हो यो म्याप आज एक्सप्लोर गर्ने हो गाइस ल कन्टेनर हो हैन कन्टेनर सेम छ वेयर हाउस पुरै डिफरेन्ट छ डिभिएस गाइज उ भन त डिभिएस गन चाहिँ ड्रपमा पाउँदैन है अब यो चाहिँ एकदम यो डिभिएस गन नर्मली चाहिँ पाउँछ नर्मली नै पाउने छ है अहिलेको डिभिएस अहिलेको नयाँ अपडेटमा चाहिँ डिभिएस हो कि डिटिएस हो डिभिएस हो हैन डिभिएस गन त्यो सर्ट गन ड्रप गनको चाहिँ फ्रीमा राख्दैछ है गाइस ल हेर यो कन्टेनर अलिकति फरक छ ल डेभिड ब्रो किटहरु उठा अन्त्यारो हैन ल ड्राइभ गनहरु उठा अनि त्यसपछि हल्का अनि त्यसपछि एक्सप्लोर गो फर ड्राइभ है यसो हेरौँ केटा उठाउँ हैन अरे रेड डटमा चाहिँ टक्क लाएर त्यो सिसा जस्तो हुन्छ रेड डट खोल्दाखेरि चाहिँ मुभमेन्ट पनि राम्रै छ यार अहिलेसम्मको है मलाई त एकदम फ्रेस लाग्यो गेम कस्तो अर्कै टाइपको रियलिस्टिक हुन्छ नि अलिकति फेड छ कलर चाहिँ मेरो सायद ग्राफिकले गरेर है मैले कलरफुलमा राखेको छु गाइज हैन ग्राफिक मेरो कलरफुलमा छ हैन राम्रो देखिरहेको छु अरे बट आएछ एउटा यार ओइ मार्दिम हैन आको चिजलाई मार्दिम हैन अलिकति यो पनि छ हेर केटा हो पहिलाको PUBG को कन्ट्रोल र अहिलेको कन्ट्रोल चाहिँ अलिकति फरक छ है किनकि पहिला PUBG चाहिँ तिम्रो कन्ट्रोल बटनहरू चाहिँ अलिक फरक छ पहिलाको PUBG को यो रेडहरू यतापट्टि हुन्थ्यो भने अलिअलि सानो त्यो डिस्प्ले अस्ति छैन अलिअलि मात्र फरक छ अनि त्यो के रे फोएक्स लगाउँ है त फोएक्स हैन डेभिड ब्रो छैन कन्ट्रोलमा एकदमै फरक छैन मेरो कन्ट्रोल चाहिँ के हल्ले थियो क्या त्यसले तर स्कोप खोल्दाखेरि चाहिँ कस्तो देखिन्छ हैन स्कोप हेर न गाइस कस्तो रियलिस्टिक देखेछ लास्ट रियलिस्टिक देखेछ है स्कोप एकदम राम्रो यहाँ गाडी छ पक्का एकदम ल घुम्न जाउँ है एकदम फ्रेस एकदमै हुन्छ नि ओरिजिनल भर्जन जस्तो देखिरहेको कोन मार म्युजिक सुनिस ट्रान्ट गर्छ के जम ल आइज त यस्तो घुम्न गइदिउँ हामी चाहिँ आज पुरा एक्सप्लोर गर्छ है गाइज ल को हुन्छ 13 पिपल वाचिङ एट द सेम टाइम गाइज वेलकम टु द स्ट्रिम गाइज वी आर द माइटी क्लान्स है स्ट्रिम गर्दैछौँ गाइज सबैजना स्वागत छ है आज हामी चाहिँ PUBG को नयाँ अपडेट आउन लागेको छ हैन त्यो अपडेटको बिटा भर्जन चाहिँ हामी खेल्दैछौँ है आज एक्सप्लोर गर्दैछौँ कस्तो छ कस्तो के अपडेट हुँदैछ भनेर अनि डेभलो यो भिडियो सेभ हुन्छ हैन सेभ हुन्छ यो युट्युबमा नै हाल्दिन्छु म हैन यो हामी युट्युबमा लरा हाल्छौँ हैन च्यानल दिन्छौँ अनि त्यहाँ युट्युबमा हामी कसरी डाउनलोड गर्ने कहाँबाट डाउनलोड गर्ने अरे ल अरे एकछिन उभिरहेको के भइरहेछ उभिरहेको एकछिन ए खासै यो भर्जन चाहिँ एकदमै ओरिजिनल टाइपको छ है गाइस हेर है अहिलेको अब 15 सेप्टेम्बर अलि कति 2 सेप्टेम्बर 2 हैन कति हो अहिले 3 हो आज 3 सेप्टेम्बर 3 हो हैन बटहरु है छोडे बटहरु सेप्टेम्बर 3 भयो भने चाहिँ हामी खास 15 सेप्टेम्बरको अपडेट हो गाइस यो चाहिँ हैन PUBG को नयाँ म्याप भनेको चाहिँ यो अपडेट हुन लागिरहेको थियो अहिलेको अपडेटमा चाहिँ हेर जस्तै खाली ग्राउन्डहरुमा पनि धेरै कभर राखेको छ के धेरै नै कभर छ के पहिला चाहिँ पुरा खाली हुन्थ्यो हैन अहिले चाहिँ कभरहरु पनि अलिकति छ अहिले ब्रिज चेन्ज गरेछ बास यो ल ब्रिज अलिकति चेन्ज गरेछ हैन ब्रिज पहिला हामी झार्कीदेखि सुरु गरौँ है झार्की हैन सुटिङ रेन्ज र झार्कीमा त खासै के नै होला र सुटिङ हैन झार्कीमा उ छ नि त जस्तै यो पनि हेर जस्तै कभर टन्नै छ यो गाइस कभरहरु हेर हैन कभर हेर्न सक्छौ यो टन्नै छ कभरहरु है पहिला जस्तो चाहिँ एउटा उ खोज्छ फ्युल ट्याङ्कहरु टन्नै भयो त पहिला जस्तो उ छैन गाइस पहिला जस्तो चाहिँ उ छैन के त तिमीहरुको त्यो खुल्लामा अलिकति कभर नहुने हुन्थ्यो नि डर हुने चान्स चाहिँ एकदम कम छ गाइस अब ढुङ्गाहरुको यताउता कभर चाहिँ हुन्छ खासै यहाँ चेन्ज देखेन हामीले है त्यो ठाउँमा चेन्ज देखेन खास है यहाँ चाहिँ पहिला जस्तै छ है अलिअलि घरहरु चेन्ज छ हैन अलिअलि घरको डिजाइनहरु अलिकति चेन्ज छ अलिकति ल्याग भइरहेछ यार मेरो त के हो ल म अलिकति इन्भाइरोमेन्ट चाहिँ पुरै चेन्ज छ हैन तर यहाँको पखै त यो भयो हाम्रो स्नाइपर टावर हैन यो चाहिँ अलिअलि अहिले बिटा कलरमा मात्रै चेन्ज सायद बिटा भर्जन भएर होला हैन अलिअलि त्यो लिभिकको जस्तो आइरहेछ के हैन लिभिकको जस्तो अलिअलि आइरहेछ है
खासै त्यसले गर्दा हो नत्र त अरू सबै खासै ओहो, यो छैन के हो? यो टावर यो नयाँ टावर हो नयाँ अपडेट थियो नि हाम्रो इराङ्गलमा पनि आइसक्यो उसमा पब्जीमा पनि आइसक्यो यो यो नयाँ यो अपडेटको यस्तो लागि आछ है नयाँ अपडेटको लागि हो गाइज ल को गाइज हुनुहुन्छ प्लिज लाइक एन्ड सेयर गाइज को हुनुहुन्छ यो ट्याङ्का ट्याङ्क सेयर गरिदिनु है केटा को हुनुहुन्छ होइन पोचेङ्की रोड चाहिँ फरक लाग्यो ओके ओके हामी पहिला सुटिङ रेन्ज हुँदै सुरु गर्छौँ अनि पोचेङ्की हुँदै हुँदै सबै अब मेन ठाउँहरू जान्छौँ होइन गाडीमा पहिला अब मलाई चाहिँ यो झार्की हेर्न मलाई किनभने झार्कीमा चाहिँ अस्ति धेरै गार्डन थियो होइन लेट्स सी कस्तो हो गार्डन थियो त्यहाँनिर है पङ्खाहरू पनि आएको छ गाइज ल पङ्खाहरू पनि आएको छ है नयाँ अपडेटमा पङ्खाहरू पनि आएर छ केटा विन्ड इलेक्ट्रिसिटी है गाइज विन्ड इलेक्ट्रिसिटी है विन्डबाट इलेक्ट्रिसिटी बनाउनुको प्रयास हुँदैछ झार्कीमा खासै त्यो छैन है फरेस्ट त्यही छ होइन फरेस्ट त्यस्तै छ अलिकति भनेको यहाँनिर त्यो फ्लावरहरू ऊ हुन्थ्यो पिकनिक स्पट जस्तो थियो त्यो चाहिँ छैन अहिले नयाँ नयाँ ऊ छ है यो अलिकति नयाँ छ यो वेयर हाउसहरू अलिकति नयाँ नयाँ छ ल के हो झार्कीमा ऊहरू गयो यार सबै गार्डन थियो यहाँ त गार्डनहरू छैन अहिलेकोमा है अहिले फर्की जान्छौँ लेसको टु सुटिङ रेन्ज जाऊँ त सुटिङ रेन्ज जाऊँ अनि पोचुङ्गी हुँदै हुँदै हामीलाई अलिअलि फ्युल चाहिएको छ यार गाडी चेन्ज गर्नु अलिकति अगाडि होइन गाडी चेन्ज गर्दै हिँड्नु फ्युल किन खोज्नु गाडी चेन्ज गर्नु गाडी होला नि त्यतिर त्यो माथि थियो यार अघि ओहो ड्रमहरू पनि राख्दैछ है यो भयो हाम्रो झार्की है यो चाहिँ झार्की है गाइस हामी अहिले झार्कीमा छौँ है झार्कीमा छौँ सुटिङ रेन्ज जाँदैछौँ होइन गाडी हेर झार्कीको सुन्दरता पनि सबै लुटिएको छ है गाइस बग्गी चेन्ज झार्की सबै सुन्दरता पनि लुटिएको छ है गाइस झार्कीमा अहिले त्यस्तो फ्लावरहरू के पनि छैन पहिला जस्तो के अनि तपाईँको अब हामी कहाँ जाने सुटिङ रेन्ज नर्मल यस्तो छ है सुटिङ रेन्ज छ मेरो खास सुटिङ रेन्ज गइदिउँ है हामी अब हेरौँ है गाइस है यहाँनिर वेयर हाउस हेर है वेयर हाउस चाहिँ दामी बनाएको छ डिफ्रेन्ट वेयर हाउस रहेछ क्या पोचिङकीमा के अरे जोधपुरमा अर्कै वेयर हाउस थियो अहिले यहाँको अर्कै वेयर हाउस छ होइन नर्मल्ली वेयर हाउस डिफ्रेन्ट छ दुईवटा वेयर हाउस अलिकति डिफ्रेन्ट देखेँ मैले चाहिँ अहिलेसम्म है होइन ल लेस गो टु सुटिङ रेन्ज है त गाइज ल को हुनुहुन्छ पहिला सेयर गरिदिउँ गाइज सेयर गरिदिउँ है सेयर गरिदिउँ सबैलाई देखाइदिउँ गाइज होइन को छौ सबैजनालाई सेयर गरिदिउँ होइन ग्राफिक एचडीमा राख्नु त अरे ओके ब्रो ग्राफिक एचडीमा राख्दाखेरि कस्तो देख्छ ब्रो एचडीमा राखेर गरौँ ल मेरो चाहिँ डिभाइसको हाई छ यार जङ्गलहरू न्यू सेटिङ हेज बी अपडेट टु युज द फंक्सन ओके गरौँ है एचडीमा चाहिँ यस्तो देख्छ ब्रो ल ओ अलिअलि ग्लिच भएको जस्तो देख्छ है अलिअलि ग्लिच भए जस्तो स्लो भए जस्तो देख्दो रहेछ होइन तर राम्रो छ है एचडीमा यस्तो देख्दो रहेछ हेर केटा हो एचडीमा चाहिँ यस्तो देख्दो रहेछ है लेसको ल हामी सुटिङ रेन्ज पुग्न आँटेका छौँ ड्राइभ हेलो एकछिन ए एचडीमा यस्तो छ है गाइज एचडीमा चाहिँ यस्तो छ अहिलेसम्म गाइज को हुनुहुन्छ टाइमका टाइम लाइक हान्दिउँ गाइज है पहिला डेभिल ब्रो सेभर्नी जाम अनि सेभर्नीबाट उसमा जाम है सुटिङ रेन्ज जाम ल सेभर्नी है गाइज हाम्रो ल लेट्स गो टु सेभर्नी है यहाँबाट ओरे ओहो ओ सेभर्नी यस्तो भएछ ल हेर पहिला यहाँनिर पहाड थियो हेर गाइज है अहिले पहाड छैन है यहाँको राइट साइडमा अलिकति पहाड थियो होइन र ल घरहरू चेन्ज ओहो डिफ्रेन्ट हैन ठिकै हो चर्च हेर गाइज दिस इज चर्च है गाइज पुरै सही हो चर्च राम्रो बनाएछ है अलिकति चर्च राम्रो बनाएछ क्याफे यताको ग्लास हाउस है गाइज यो क्याफे जस्ता त्यस्तै छ गाइज हैन यो सोरुम हो ए अहिलेको सोरुम हो के अरे त्यो के हो रेस्टुरेन्ट के समथिङ के हो त अहिले त्यो उसको नाम सोरुम हो त्यसलाई ग्लास हाउस पनि भन्छ हैन ठिकै छ है अनि यो भयो हाम्रो अलि धेरै झाडीहरू घाँसहरू हालेछ वेयर हाउस फेरि यहाँ डिफ्रेन्ट छ यार गाइस यो भने यो त अर्कै हो नि यो हैन बार्न हाउस हो बार्न हाउस हो बार्न हाउस हो बार्न हाउस ल ठिकै छ है हैन अब सुटिङ रेन्जमा सुटिङ रेन्जमा हेरौँ गाडी चेन्ज गरौँ यार फ्युल चाहिँ लास्टै कम छ एनिमी स्पट गर्न माइलेज कम रहेछ फर्स्ट गाइस अहिलेको गाडीहरूको माइलेज चाहिँ लास्टै कम छ जस्तो छ है गाइस है अलिकति नटी उ नभएर जस्तो लागेको छ मलाई अलिकति तेल धेरै नै खाने जस्तो छ है
यो हाम्रो भयो यो भयो हाम्रो टनेल है के गाइस भन्ने वाला टनेल गुफा यस्तो लेट्स एक्सप्लोर द टनेल है त टनेल कस्तो रहेछ इनसाइड टनेल ओहो कस्तो यो के चाहिँ हो यो एकदमै नयाँ हावा नयाँमा त लाग्यो। यस्तो क्रिस्टल आउँदो रहेछ त ए केटा हो ओए। क्रिस्टल ओरे ल दामी ल टनेल हेर गाइस अहिलेको टनेल यस्तो छ गाइस ओहो के हो यस्तो मेरो राम्रो हेल्थ किट भएको ल है केटा टनेल यस्तो छ है अहिलेको ल हेर त दामी दामी ल टनेल एकदम दामी टनेल चाहिँ अलि भित्रबाट चाहिँ दामी नै छ तर बाहिर चाहिँ हावा लाग्यो दामी छ है टनेल राम्रो छ है ल पहिलाको भन्दा अहिलेको टनेल चाहिँ एकदम राम्रो छ है जम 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 अक्कै छ त गेम बाबा रे गेम पुरै चेन्ज छ पुरै ग्राफिक्स दामी छ। सब एकदम चेन्ज छ फ्रेस क्या छ अहिलेको टेब्रो छोड त पुरै चेन्ज छ क्या गाइस पुरै नै चेन्ज छ क्या यो जस्तै यो अलिकति पहिला अन्डरग्राउन्ड जस्तोमा थियो होइन अलिकति माथिपट्टि उ जस्तो थियो यो अलिकति चेन्ज भएको छ है अब सुटिङ रेन्ज लेस चेक आउट द सुटिङ रेन्ज है यो क्रिस्टल आइरहेको छ हेर गाइस यो क्रिस्टल आइरहेको छ ल सुटिङ रेन्जमा खासै चेन्ज छैन है सुटिङ रेन्ज पहिला जस्तै छ होइन अलिकति यो ग्राफिक र घरको कलरहरू अलिकति चेन्ज भएको छ है घरको कलर चेन्ज छ अनि अनि खासै चेन्ज छैन है यो shooting अलिकति चेन्ज छ है किनकि यो पहिला चाहिँ यस्तो थिएन यहाँनिर है पहिला यस्तो थिएन अलिकति तल अन्डरग्राउन्ड गएको जस्तो फिल भइरहेछ होइन यो यस्तो थिएन होइन यो यस्तो अलिकति यस्तो यो कभर हालेको छ माथिपट्टि अलिकति तल गएको जस्तो फिलिङ धेरै खासै छैन ल जुन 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 अलिअलि अलिअलि छ है घरको पुरै चेन्ज छ हेर त घर देखाइदिए त उम्। घर पुरै चेन्ज छ अनि यो हेर्दा यहाँ Watch यहाँ घर हेर त यस्तो चेन्ज छ यो पुरै यो change सुटिङ रेन्जमा योहरू चेन्ज छ है होइन अलिकति यो मोडिफाई भएको छ होइन अलिकति गार्डनहरू अलिकति यो घर यस्तो छ है गाइज होइन खै त टकिङ अबाउट गेम प्ले है गेम प्ले चाहिँ अलमोस्ट सेमै छ है के पनि छैन गेम प्लेमा चेन्ज गेम प्ले चाहिँ अलिकति अब यो रेड डट अथवा स्कोप खोल्दाखेरि अलिकति अर्कै फिल आउँछ होइन एफपिपी त्यसको भयो view चाहिँ होइन look guys? चाहिँ अनि red तर dot-हरुको। यो स्कोप मलाई मन परेको चाहिँ स्कोपै गाइज हेर स्कोप एकदम स्कोप रियलिस्टिक खोल्दाखेरि देखिरहेको छ क्या यो सिसा फुट्छ कि फुट्दैन यस्तो घरको एउटा सिसा भएको ठाउँले जाँदा लेस चेकआउट है सिसै छैन। सिसा भएको घरहरू फुट्छ कि फुट्दैन ल लेस गो टु पोचुङ्गी ल पोचुङ्गी जोन बागो छिटो जाउँ पोचुङ्गी पाएँ त पोचुङ्गी जाउँ भनेको थियो केटाहरूले यार ल पोचिङकी गाइज है कमेन्ट डाउन है हाम्रो यो म्याप यति छ होइन पोचिङकी ल ल पोचिङकी को कहाँ कहाँ के हेर्नु कहाँ मन छ जाऊँ गाइज भनेर। यसो हेरौँ है भनौँ है कता ल हाम्रो Comment down है। कसले पोचुङ्गी भनिरहेको छ है त्यही भएर पोचुङ्गी गइदिउँ होइन अर्को गेममा हामी फेरि अरू ठाउँ जाउँला होइन कमेन्ट डाउन है गाइज कहाँ कहाँ जाने भन्ने टक्क भन होइन हामी गइदिन्छौँ के छ यसो अब के अहिले हाम्रो जिज्ञासा जोनले छ भइहाल्छ सोध्नु चाहिँ पर्ने हामी होइन बिस्तारै- कन्ट्रोल्सहरू यस्तै हो सेन्सिटिभिटी त्यही छ स्कोप त्यही छ ओए, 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 बेसिक ल है गाइज अरे रे रे ग्लिच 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 अरे रे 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 ल ग्लिच what the ल हेर गाडी गीत चाहिँ बबाले रहेछ हेर केटा गाड़ी खाइदियो जमीन glitch अरे अंदर ही system घुस के फसायो जा रहा है अझै ये बहन का लौड़ा अरे अंदर ही घुस के जा रहा है ये भन्थ्यो होइन त्यस्तो भन्नु होला जस्तो छ। छोड्दे त्यो छोड्दे जमिन खा गई उसको हाम्रो गाडीलाई जमिनले खाइदियो केटा हो है यहाँ अगाडि बाइक छ भाइ एकदम बाइक छ त्यहाँ अगाडि ओहो फास्ट है फास्ट लाग्यो मलाई फास्ट लाग्यो बाइक छ ल बाइकमा हामी घुम्छौँ अब होइन खासै गाडीको स्किनहरू मतलब गाडीको टाइप्सहरू केही चेन्ज छैन है गाइस सबै के पनि म्यापहरू छैन, सबै अनि- अरू त्यस्तै छ होइन अलिकति घरहरू र वेयरहाउसहरू चाहिँ चेन्ज देखेँ मैले होइन आइजाउँ लेआउटमा त चेन्ज हो माथिको अलिकति होइन ग्राफिक पनि चेन्ज छ यो ग्राफिक चाहिँ अलिकति रियलिस्टिक अनि तर अलिकति आँखालाई चाहिँ पहिलाको चाहिँ अलिकति ब्राइटनेस धेरै थियो भनेको अहिलेको चाहिँ ठिक्क छ क्या अलिकति आँखालाई चाहिँ अलिकति शीतल छ अहिलेको एकदम फ्रेस टाइपको छ भाइ फ्रेस टाइपको छ है यो अहिलेकोमा चाहिँ होइन मेरो पेज किन नखोल्ला वाट इज दिस यार पेजै खोल्ला छ के भइरहेको फेसबुक पेजै खोल्ला छ के अरे मेरो हाम्रो गेमिङ पेजै खोल्ला छैन के भन्नु किन हो कसरी खोइ ओए भाइ ओए ओए के गरे बिस्तारै बिस्तारै केटा हामी लडेका छौँ बाइकबाट होइन guys, ऊ त अर्को सिधा बस्छ टेबल रोजक हेर केटा हो रोजक हेर अर्को सिधा बस रोजक गाइज ल रोजकको वेयर हाउस फेरि अर्कै छ मेन्टेनेन्समा छ है गाइज बन्दैछ ल। होइन हामी अहिले जान्छौँ चाहिँ रोजक कोचिङकी पहिला रोजक स्कुल पोचुङ्गी अपार्टमेन्ट जाउँ कोचिङकी यार जान्छौँ पहिला यो जोन पोचुङ्गीमा जान लागिसक्यो होइन पहिला पोचुङ्गी जाऊँ अरू सबै ठिकै छ पहिला जस्तै छ अलिअलि न कोचिङ यहाँनिर टावर आएछ अलिकति घरहरू सबै त्यस्तै छ घुमाइदे पुरै घुमाइदे देखाइदे पुरै त्यसपछि अहिले फेरि आउँछ हामी रोजकमा है पहिला कोचिङकी जाऊँ कोचिङमा जोन स्ट्रिङ खासै खोलिसक्यो खासै त्यस्तो कि स्कुल अलिकति चेन्ज छ स्कुल guys। एरिया स्कुलमा अलिकति स्कुलमा change हेर त
अलिकति चेन्ज छ ल गाइस फुल अलिकति यो स्कुलको कलर अपार्टमेन्ट देखा अपार्टमेन्ट अपार्टमेन्ट यस्तो छ हेर गाइस खासै चेन्ज छैन अलिकति हाउसहरूको कलरहरू मात्रै चेन्ज गरेको छ है खासै फरक छैन धेरै त्यो उहरू हालेको छ बुसेसहरू धेरै हालेको छ घाँसहरू धेरै छ होइन अनि घरको कलर चेन्ज छ है गाइस यो स्कट हाउसको कलरहरू यताउता स्कट हाउसको त पुरा डिजाइनै फरक छ गाइस हेर यहाँको चर्चको उयो स्कट हाउसको डिजाइन फरक छ ल गाइस यो स्कट हाउस रे वेयर हाउसको भन्दा कहाँ स्कट हाउसको वेयर हाउसको यो स्कट हाउस हेर्न कस्तो छ स्कट हाउस यस्तो छ केटा हो खासै चेन्ज छैन ल लेआउटमा चेन्ज भयो बस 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 पक्कै स्कट हाउस चाहिँ यस्तो छ केटा ल हो पहिला माथि हैन यस्तो छ खासै फरक त छैन अलिकति त्यही हो अलिकति डन्डी सन्डी हाल्दा छ यहाँ डन्डी हाल्दा छ जम्प गर्न मिल्छ ए मिल्दो रहेछ यहाँ ढुङ्गा हाल्या छ आइज यता आइज गएर अरू खासै चेन्ज छैन गाइज अलिकति अरू खासै चेन्ज छैन ओहो ल्याग भइरहेछ मेरो अरे खतरा ल्याग भइरहेछ के ल गाइस सेयर गरिदिउँ लाइक गरिदिउँ गाइज को हुनुहुन्छ लाइक एन्ड सेयर गाइज सबैजनालाई वेलकम टु आवर स्ट्रिम है यस्तो छ देखा देखा यहाँ हेर गाइस यस्तो छ हैन अलिकति खाल्टोहरू यस्तो भएको छ ओइ नजार हैन अरू त खासै चेन्ज छैन गाइस पहिलाकै म्याप हो अलिक खासै चेन्ज छैन यसको बाटोहरू त्यस्तै हो अलिकति हाउसहरू चाहिँ यो चाहिँ तिम्रो रियल पब्जी वाला जस्तो छ के भन्नाले त्यो खेल्छ नि पिसी पब्जी हुन्छ नि स्काउट के अरे स्काउट रे स्काउटहरूले खेल्ने पब्जी आमा कस्तो ड्यामेज लागेको मलाई स्काउटहरूले खेल्ने पब्जी जस्तो रियलिस्टिक छ कि गाइस ए होला गाइस पब्जी हैन हाम्रो के रे यता लिएर त गाडी चेन्ज गर्नु पक यो चर्चमा हेरौँ यो चाहिँ चर्च हो गाइस चर्च चाहिँ राम्रो बनाएको छ यार चर्च चाहिँ अलि मेन्टेन गरेछ है गाइस चर्चमा चाहिँ भित्र त खासै केही छैन हैन बाहिर चाहिँ त्यही हो भित्र सेमै छ ल कलर भित्र खासै के सामानहरु हालेको छैन है के अरु के थप पोचिङी देखाइदिए त्यहाँ एउटा सट्टा लाएर हैन यो डेब्लु त्यो चर्चको माथि गएर पोचिङी देखा त चर्चको माथि गएर हाइटमा गएर ल गाइस हैन यो चाहिँ अरु चाहिँ खासै चेन्ज छैन कलर चाहिँ चेन्ज भएको छ यसको कलर चेन्ज भएको छ अरु खासै चेन्ज देखेन मैले है दिस इज पोचिङ है गाइस मेन्सन का छ मेन्सन यो चाहिँ पोचिङको दिस इज वेयर हाउस के गाइस लिएर अहिलेको वेयर हाउस चाहिँ अलिकति फरक छ है फरक ठाउँमा चाहिँ फरक छ जस्तै जोर्ज स्कुलमा अर्कै वेयर हाउस थियो ओ यहाँ हेर ल यो हेर त यो वेयर हाउस छुट्टै हो हैन यो वेयर हाउस डिफरेन्ट छ ल फेरि यो चाहिँ कस्तो वेयर हाउस रहेछ हेर त यो जोर्ज पुलको जस्तो छैन ल अर्कै छ यो जोर्ज पुलको जस्तो छैन यो नर्मली खालको छ यो यसमा चाहिँ अलिकति काठको उयोहरू थप्या छ हैन खासै केही पनि रहेछ अरू चाहिँ यो काठको उयोहरू थप्या छ अनि अलिकति डिजाइन थप्या छ है गाइस यो डिजाइन चाहिँ अलिकति अर्कै छ है यसको पहिलाको भन्दा चाहिँ है अलिकति धेरै छैन कलरहरुमा त फरक छ लेसको वेयर हाउसमा ढोका पनि गेट जस्तो हाल्दै रहेछ त ठिकै छ हैन कार हाउस त्यही नै छ स्कट हाउसमा चाहिँ तिम्रो बारहरू छ के पहिलामा बारहरू थिएन अहिलेकोमा बारहरू छ अरे भोसडी के ल भन्थे एउटा ल यसको आको चीज त मार्दिम न हैन अब लेस अब हामी जान्छौ कता लेस गो टु रोजक हुँदै जोनतिर जाम है रोजक खै केटाहरुले कमेन्ट गरौँ अर्को गेममा हामी प्रिजनतिर मेन्सनतिर जान्छौँ है सट्ट लाएर गाइस ल को हुनुहुन्छ पहिला शेयर पनि गर्दै गरौँ है धमाधम स्कुलमा जहाँ झन्डाहरू छ अरे स्कुलमा झन्डाहरू छ जस्तो लाग्छ मलाई ल स्कुलमै जाम स्कुलमै चाहिँ हेरौँ स्कुल हुँदै रोजक जान्छ हामी ल को हुनुहुन्छ पहिला शेयर पनि गर्दै गरौँ है गाइस धमाधम शेयर गर्दै गरौँ म युट्युबमा नै हालिदिन्छु हैन आज यो घर यस्तो भएको छ है गाइस को हुनुहुन्छ टक्क लाएर यो हाम्रो रेक्टेंगल हाउसहरु यस्तो छ है गाइस ओस्केट रेक्टेंगल हाउसहरु चाहिँ यस्तो छ है गाइस कस्तो पेजको किन नदेखेर यो ग्यारेज भयो पेज ल स्कुल हेरौँ है गाइस ल स्कुल ल गाइस यो स्कुललाई एकचोटी राउन्ड ओहो सेट जोन स्कुलमा झन्डाहरू छ होला सही झन्डाहरू छ सिधै यहाँबाट अलिकति बिल्डिङ अलिकति चेन्ज भएको छ गार्डनहरू छ हैन गेट हालेको छ अहिलेको खासै अरू त डिफरेन्स छैन
खासै अरू डिफ्रेन्स छैन हेर वाटर सिटीमा छ भने त वाटर सिटी ओ डेभिल ब्रो ड्राइभर चेन्ज ए भाइ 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 ए म थिएँ सरी सरी होइन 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 म गएँ यार चेन्ज गर्न त चेन्ज गर गइसक्यो क्या हो त ल ल ल जा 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 केही फरक पर्दैन जा जा सेट गाइस ल भाइ नक भयो यार स्या जोने यार नभएर के ल केही फरक पर्दैन गर न म तेरो एक्सपेक्ट गर्छु ल भाइ चाहिँ गयो है गाइस अब खासै जोन सानो छ है फरक पर्दैन यो पुलहरू अलिकति चेन्ज छ होइन हामी कहाँ अरू त खासै अर्को गेममा हामी फेरि गर्छौँ होइन हेरिहाल्छौँ अर्को गेममा हामी झर्ने बित्तिकै होइन हामीले जोर्जो पुल हेऱ्यौँ होइन झार्की हेऱ्यौँ सेभर्नी हेऱ्यौँ सुटिङ रेन्ज हेऱ्यौँ रोजोक हेऱ्यौँ पोचिङ्की हाफ जति म्याप हेऱ्यौँ हामी अब ठ्याक्कै यतापट्टि राइट साइडको म्यापपट्टि जान्छौँ है गाइस ब्याक राइटमा जान्छौँ अघि हामी लेफ्टपट्टि होइन मिलिट्री बेसहरूमा के छ कस्तो छ यसो हेर्छौँ त्यहाँ गएर है अनि त्यसपछि तपाईँको स्पेक्टको पनि अप्सनहरू सबै सेम छ है पहिला जस्तै स्पेक्ट गर्ने सेमै छ ए इमोट अलिकति उ छ कि क्या हो यो एरियामा भएको के छ ल डेभिल प्रो उ गर्छ त पनि एकछिन हान्दै अनि फेरि नयाँ सुरु गर्नु त खासै अब हामीले यता त घुमिसकेछौँ यो रिङ के हो यो क्रिस्टलहरू जस्तो छ है एउटा के हो सिसा छैन यार ब्रो है सिसा छैन है पब्जीको घर सिसा चाहिँ छैन फेरि त्यो रियल पब्जीमा जस्तो यसमा हेर्न यसरी स्ट्यान्डिङमा गन चेक गर्छ है गाइस स्ट्यान्डिङमा गन चेक गर्छ के भन्ला थियो अलिकति फर्स्ट पर्सनमा त बसिरह्यो भने त्यसले गन यस्तो हेर्दो रहेछ क्या फ्लिप गरेर के छ भनेर त्यो चाहिँ हुन्छ एकछिन टेस्ट होइन अलाइभ एकजना छौँ है अरू खासै केही पनि छैन तर मलाई सबसे मन पऱ्यो भनेको यसको देख्यो गन हेर्छ क्या अरू बेला चाहिँ के गर्थ्यो कुनै थाहा भएन तर अहिलेकोमा यस्तो गन हेर्दो रहेछ है अहिलेको मन परेको भनेको चाहिँ मलाई यो स्कोप हो क्या स्कोप एकदम रियलिस्टिक देखाएको छ क्या एकदम एफपिपीमा खेल्दाखेरि झन् मजा होला जस्तो छ है एकदमै रियलिस्टिक देखाएको छ यो उयोहरू चाहिँ होइन नेक्स्ट गेम पक एकजना बाँकी छ खाइदिउँ न चिकन डिनर के भएर म मारिदिन्छु एउटालाई त्यो क्यारेक्टरलाई नि चलाउनु अनि गन हेर्छ अरे त्यो हाम्रो क्यारेक्टरलाई चलाउनु गन हेर्छ त्यही भाइ त्यही गरे भाइ होइन गन चेक गरेर जस्तो गर्दो रहेछ क्या बसिरह्यो भने यो चाहिँ पुरा यो चाहिँ एकदम राम्रो छ कि यो मलाई पिक पनि फास्ट जस्तो लाग्यो नि के छ त पिक अलि फास्ट हो जस्तो लाग्यो पिक एन्ड फायरै अन गराएको छैन पिक एन्ड फायर अन गर्छ है त होइन ओपन स्कोप गर्न सेम त हो फास्ट भन्दा नि स्मुथ हो के पहिला भन्दा अलिकति स्मुथ हो त्यो स्मुथ है पहिला भन्दा अलिकति स्मुथ हो है पहिला चाहिँ अलिकति अड्केर आएको जस्तो हुन्थ्यो अहिले चाहिँ स्वार र बिस्तारै स्मुथ खोला जस्तो लागिरहेको छ यसले स्न्यापरहरू खेल्दाखेरि स्पेक मोडमा चाहिँ सबै सेमै छ है गाइस स्पेक मोडमा पनि केही छैन मैले स्पेक गरेर आयो केही छैन सब सेम हो अरू सब सेम छ धेरै भयो अर्को गेम हानौँ त एकछिन हान त पक्कै त्यो एउटा मारिदिउँ भने ए त्यो कहाँ होला त्यो बर्ड हो त्यो ड्रोन सानै छ होइन मारिदिउँ न यो ड्रप छ अगाडि है गाइस ड्रपमा पनि सबै सेमै छ है गाइस मैले अघि हेरेको हो ड्रपमा मैले अघि हेरिसकेँ ड्रपमा पनि सेमै छ अर्को गेममा ड्रप पनि खोल्छ डिबिएस को सट्टा के गन हुँदै त्यो ड्रपमा पहिला के एमके र M249 रोजा अग ल सुभाष भाइ कमेन्ट डाउन यता कमेन्ट गर साथीहरूलाई पनि मेन्सन गर एंगल 2 पब्जी लभर्सहरुलाई मेन्सन गर जसलाई चाहिँ इच्छुक भयो मेन्सन गर्दिम गाइस हैन इच्छुक हुन्छ नि जसलाई चाहिँ इच्छुक हुन्छ नि जस्तै नयाँ म्याप कस्तो हुन्छ भनेर हैन तिनीहरुको लागि चाहिँ त्यसलाई कमेन्ट गर्दिम अब खासमा भन्नुपर्दा त पब्जी खेल्ने प्रायलाई सबैलाई इच्छुक नै छ अहिले 2.0 अपडेट आउँदैछ भनेर कस्तो छ भएन नि होला गाइस सक्यो हैन चिकन डिनर सेम हो है खासै फरक छैन एमबीपी पनि सेम हो अरू केही पनि छैन मिल्टा पावरमा जानु अनि मेन्सन जानु छुट्टै है छुट्टै छ अरे यसलाई ओके भाइ त्यो ऊ पनि छुट्टै छ होला यो उनीहरूको के भन्छ त्यो चेन्ज हुने भनेर आएकै थियो अरे अलिकति टायर देखाउने फरक छ गाइस पहिलाको भन्दा अलिकति टायर देखाउने फरक रहेछ है अरू त खासै केही छैन सरी पेजको किन नआएर के भएको यो वाट इज ह्यापनिङ लो
यहाँ रहेछ यार ओके म लबीबाट एक्जिट भएँ गाइस हम लबी से एक्जिट हो गए हैन त्यसपछि ओके ओके फेरि हामी फेरि जान्छौँ है एकछिन पखै रेडी रेडी पक पक के छ हाम्रो भ्युअर्सको मिल्टा पावर जानु भन्दै छ हैन अब मिल्टा पावर विल गो टु मिल्टा पावर अलिकति अब हामी हाफ म्याप घुम्यौ के अब हामी अर्को हाफ म्याप घुम्छौँ यतापट्टि अहिले हामी जोजोपोल साइड घुम्या पछि कि हाफसम्म अब यतापट्टि मिल्टा पावर मिलिट्री बेस यता यता घुम्छौँ हामी हैन त्यहाँ भने अब जस्तै तिमीले अलिकति अहिलेकोमा चाहिँ अलिकति फरक भनेको यो हाम्रो चाहिँ फ्रन्ट हुन्छ नि यो फ्रन्टहरू फरक छ है जस्तै यो भयो हैन यो अलिकति फरक छ है गाइस पहिलाको भन्दा हैन यो साइडमा भएको म्याप चेन्ज भएको छ अनि यो सबै आइडी प्लेसमेन्टहरु पनि सबै फरक छ है अहिले त्यो आइडीहरु जस्तै हाम्रो पहिला जस्तो हैन जस्तै यहाँ फ्रेन्ड्सहरु एड गर्नु अलिकति चेन्ज भएको छ जस बाहिरको कभरहरु पुरै चेन्ज छ अडियो इभेन्ट्सहरु चेन्ज भएको छ पुरै चेन्ज भएको छ स्टार्ट तलको माथि छ है अनि त्यसपछि हाम्रो के छ पुरै चेन्ज छ पुरा 100% नै चेन्ज छ है गाइस सबहरु यहाँ छ हैन अलिकति आइडी यहाँ छ म्याप होला सायद यो हैन यो म्यापहरु यस्तो अलिकति चेन्ज छ यो म्याप डेभलपर म्याप देखा त यहाँ छ म्याप ठिक छ हेर त सेलेक्ट मोड छ हेर त त्यो सेलेक्ट मोड माथि त म्यापहरु यहाँ छ के यो अलिकति यो चाहिँ म्यापहरु है गाइस पहिलाको म्यापहरु चाहिँ अलिकति फरक थियो भने अहिलेको यस्तो छ आके सबै छ म्यापहरु डाउनलोडहरु म्याप त त्यही भइहाल्छ नि ग्राफिकहरु मात्रै चेन्ज त हुने हो ल ओके यसो गर्नु डेभलपर त्यो तेरो त्यो उहरु पनि डाउनलोड गरे सानो घर पनि डाउनलोड त्यहाँ पनि जानु पर्छ अहिले सानो त्योहरु पनि डाउनलोडमा छोड्दिराख कहाँ गेम उ भएपछि त्यो डाउनलोड त हुँदैन त्यही पनि गरेर राख्न डाउनलोड गर्न पछि गेम सकेपछि लिभिक चाहिँ पहिलादेखि नै उरेछ अनि यसमा पनि र्याङ्क र अन र्याङ्क सेमै होला लिभिक र्याङ्क र अन र्याङ्क छ हैन अरु खासै के पनि छैन है अहिलेकोमा त सोलो खेल्न मिल्दैन है क्या व्हाट इज दिस जियो र स्क्वाड मात्रै छ त सोलो खेल्न मिल्छ सोलो खेल्न मिल्दैन जस्तो लाग्यो मलाई हो सोलो खेल्न मिल्दैन हाम्रो तल मनिर दिन्छ अरे सोलोमा गर्छ सोलोमा मिल्दैन सोलोमा मिलिरहेको छैन है सोलोमा मिलिरहेको छैन ए अहिलेको अनि दुईजना एड छ भने के सोलो खेल्नु ए त्यही त है दुईजना आएपछि सोलोको मोड चाहिँ त्यो हराउँदै नै रहेछ पुरै पुरा हराउँदै रहेछ कि पहिलाको स्टार्ट गर्थ्यो हैन अहिलेकोमा देखाउँदैछ ओके लेट्स गो है ओके 7 people वाचिङ एट द सेम टाइम गाइस सबैजनालाई स्वागत छ हाम्रो स्ट्रिममा है वी आर चेकिङ आउट द न्यू भर्जन अफ PUBG 2.0 रे 2.0 1.0.2 हो है गाइस खासमा रियल नेम है 2.0 भर्जन हो यो चाहिँ बाकी भोलि हेर्छु हस् रे ओके हस् यो चाहिँ खास 15 सेप्टेम्बरमा आउने अपडेट हो गाइस नयाँ PUBG को हैन तर हामीले चाहिँ बिटा भर्जन चेक गरेर आएको ओके लेट्स गो ब्रदर मसँग चाहिँ खेलिरहेको चाहिँ हाम्रो माइटी आइजेन हो है गाइस है हाम्रो माइटी आइजेन हो हैन उसले हामी दुईजना चाहिँ एक्सप्लोर गर्दैछौँ म्याप कस्तो हुँदो रहेछ त भनेर एकदम क्युरियोसिटी भइरहेको थियो हामीलाई चाहिँ कहिले आउला र हेरौँला र अहिलेसम्म चाहिँ 10 मा 8 अहिलेसम्म चाहिँ 10 मा 8 है गाइस सेप्टेम्बर 8 हो रे हैन ब्रो 15 हो सेप्टेम्बर 15 मा अपडेट आउने जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ रेट गर्दाखेरि चाहिँ 10 मा 8 दिन्छु है मलाई चाहिँ राम्रो लागेको छ है अलिकति आँखालाई सजिलो छ अलिकति पहिला जस्तो आईमा डाइरेक्ट इफेक्ट गर्ने छैन ग्राफिक राम्रो छ वेयरहाउसहरू राम्रो छ कभर पहिला जस्तो खाली ठाउँमा कभर छैन हैन अहिले सबै ठाउँमा कभरहरू छ दिस इज गुड अहिलेसम्मको चाहिँ गुड दिस इज भेरी गुड है 10 मा 8 दिउँ भनौँ न हैन 10 मा 8 दिन्छु म चाहिँ अहिलेसम्म अब लेट्स चेक अब अरू के हुन्छ हैन हेलो हेलो यो तान भन्दा खाइले के हो यो खै त्यो हैन के क्रिस्टलहरु देखेर जस्ट तान भन्ने स्क्रिन तान भन्ने
के बुझ्दै सकिएन होइन त्यो स्वाप हुन्छ त्यो जता पनि सर्छ के त्यो ए स्विफ्ट एट्याकर ल ओके हामी कम्पिटिसन अब अफ हामी एनी टाइप फर्स्टमा झर्ने भनेको अब हामी सिधै मिलिट्री बेस जान्छौँ यहाँबाट गाडी लिएर होइन मिलिट्री बेस गएर नोभो हुँदै अब ठ्याक्क मिल्टा पावर, हामी अघि जोर्जोपोल साइड गएको हो भने अब हामी ब्याक साइड राइटपट्टि मिल्टा पावर साइड जान्छौँ सबै जस्तै यहाँबाट मिलिट्री बेस हुँदै नोभो हुँदै अनि मिल्टा पावर हुँदै हामी गो फर द्याट है हामी ल मैले थाहा भयो ल यहाँ हामी स्टलबेटमा नजाउँ है किनभने यासाना पोलियानामा झर्छ हामी होइन त्यहाँबाट लिपोपका हुँदै मिल्टा पावर हुँदै मिल्टा हुँदै नोभरेपट्टि मिलिट्री बेस जोन त्यता पर हुन्छ कि पर मिल्टा पावर के अरे नै हामीलाई त टाइम त सेभ गर्नु हो नि जोनसँग भने यासनाबाट झरेर जाने क्या सट्टै हेर्न ल ओके ओके है ल यासनाबाट झरेर ट्याक्क जाने हो कि ल मिल्टा पावर अनि मेन छिटो झर्ने ओके ओके ब्रो ओहो जान तँले झार्ने त हो ल हेर्दै ब्रो देखा त सट्टा लाएर म्याप ठिक छ पहिला जस्तो चाहिँ अलिकति ग्रिन एरिया छ है गाइज हेर त पहिला चाहिँ तिमीहरूको अलिकति कस्तो कस्तो देख्थ्यो है अहिले चाहिँ अहिले धेरै नै ग्रिन एरिया थपेछ पुरा म्यापै हरियो देखिरहेको छ क्या पुरा त्यो फरेस्ट एरिया जस्तो क्या जस्तै फरेस्ट एरियामा पुरै फरेस्ट पुरा भेजिटेसन त्यो के भन्छ त्यसलाई त्यो ग्रिनरी फ्रेस क्या एकदम फ्रेस टाइपको तिम्रो त आँखालाई त्यस्तो नै छैन क्या नदेखिने नै छैन क्या जस्तो हामी यहाँनिर आउँदाखेरि पनि घरहरू यहाँनिर यताउता छ भनेर देखिरहेको छ है पोखर स्ट्यान्ड होइन ल हेरौँ गाइस तल यहाँनिर यस्तो छ है अलिकति यस्तो देखिरहेको छ यहाँनिर होइन यासनाको घरहरूको प्लेसमेन्ट सेम छ एउटा खतरा गार्डन बनेछ सबै त्यस्तै छ है यहाँनिर कहाँनिर ग्यारेज छ नि ग्यारेज त गाडी उयो त होला क्याफेन एरिया होला ग्लास हाउसमा छ ग्लास हाउस यहाँनिर ग्यारेज हुनुपर्ने मेरो विचारमा यहाँ नि छ खै यहाँ त केही पनि छैन त ल गाडी छैन बर्बाद भयो त अरू खासै चेन्ज छैन गाइस मिल्टा कलरमा त चेन्ज भयो गाइस यो कलरहरू घरको कलर हो अलिकति चर्चको कलर चेन्ज भएको छ अरू खासै केही पनि छैन गाइस ल को हुनुहुन्छ सेयर पनि गर्दै गरौँ है केटा सेयर गर्न बिर्सिनु भएन नि केटा हौ सेयर गर्न अनि त्यसपछि जसले हाम्रो फेसबुक पेजमा लाइक गर्नु भएको छैन प्लिज लिङ्क इन द कमेन्ट सेक्सन है गाइस नयाँ को एड हुनु भएको छ यहाँनिर बाइक छ कमेन्ट सेक्सनमा चाहिँ ऊ छ होइन त्यहाँ गएर पुरा लाइक गरिदिनुहोस् है गाइस लाइक गरिदिनुहोस् है हाम्रो अब 200 पुग्न आँटेछ है 57 58 भएको छ होइन लेट्स मेक इट 200 है अलिकति यो हाउस पनि चेन्ज भएको छ गाइस ल हेर यो सानो हाउस यो टोयलेट यसलाई के भन्छ यो सानो हाउस होइन यो पनि चेन्ज भएको छ यसलाई के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ स्याक भन्छ पखै त स्याक भन्छ होइन स्याक लिटल स्याक अब सानो स्याक चाहिँ चेन्ज भएको छ अलिकति पहिलाको भन्दा त्यहाँनिर सामानहरू थपिरहेको छ होइन त्यो त्यसमा अर्को अपडेटमा सायद त्यसमा पनि केही आउला है गाइस त्यसमा के होला जस्तो लाग्यो मलाई होइन ओहो आकाश अलिकति फरक छ सबै भेहिकल राइडिङ टाइप सबै एउटै हो होइन ओहो यो हेर त सही देखेछ के स्टेसन हो यो स्टेसन यो त हस्पिटल जस्तो लाग्थ्यो त स्टेसन त हो स्टेसन रहेछ गाइस त यो चेक पोइन्ट सबै उस्तै छ है गाइस अरु सब ठीक छ अनि तपाईको अब हामी जाँदैछौँ लिपोपका मेन्सन विल गो फर मेन्सन ब्रो मेन्सन पुरै चेन्ज छ हैन लिपोप खै त मेन्सन हैन पहिला मेन्सन जाम ल मेन्सन हुँदै लिपोपका जाने है त ल है अरु त सबै ठिकै छ नि ल सिट चेन्ज गर्छु यहाँ चाहिँ खतरा चेन्ज है गाइस यो ठाउँ खतरा चेन्ज है मेन्सन हेरमै यो यहाँनेरि चेन्ज त्यहाँनेरि पुरै खाल्टो हालेछ क्या ए कभरहरू मिल्छ जस्तो लाग्यो हैन अलि फास्ट जोन इज कोल्याप्सिङ रे भाइ अब जाने हो के छैन मेन्सनमा गएर चेक गर्नु गाइस ल को हुनुहुन्छ शेयर गर्दिनु गाइस साथीहरुलाई कमेन्ट सेक्सनमा यो हिल वाला होस् त है ट्याग गरौँ कोलाई खासै चेन्ज छैन है गाइस यही चेन्ज छैन यहाँ चाहिँ जो यही चेन्ज भेट्दैन जो देखाइदे यहाँ खासै चेन्ज छैन ओ यो चेन्ज छ क्या यो चेन्ज छ ल को हुन्छ सबैजना लाइक गरौँ शेयर गरौँ साथीहरूलाई शेयर गरौँ पब्जीमा नयाँ अब के आयो भनेर हेर्ने इच्छुकहरूले चाहिँ होइन डाउनलोड पनि गर्न सक्नुहुन्छ है बिटा 1.0.2 भनेर फर एन्ड्रोइड त्यसको लागि हामी युट्युबमा लिङ्क हाल्छौँ होइन कसरी गर्ने हामी देखाइदिउँला है गाइजहरूलाई युट्युबमा चेकआउट गर्नु है त्यो भिडियो म बनाइदिन्छु यो मेन्सन एरिया हो खासै अलिकति चेन्ज चाहिँ देखिनँ मैले है मेन्सनमा पनि खासै चेन्ज छैन
डिजाइनहरू सबै त्यही छ। यहाँ चेन्ज छ क्या, यहाँ घरहरू चेन्ज छ। ढुङ्गाहरू हालेको छ कि। यो कभर हो कि यो सबै कभरहरू हालेको छ कि खाली खाली ठाउँमा। पहिला पहिला चाहिँ सरी अलिअलि खाली ठाउँ थियो भने त्यसरी कभर हालेको छ, त्यति मात्रै हो है। ओके लेट्स गो फर लिपो। लिपोको लागि जाउँ होइन। लिपोको लागि कस्तो छ ब्राइटनेस पनि ठिकै छ होइन। ब्राइटनेसमा खासै त्यस्तो इफेक्ट गर्ने छैन। यो छैन हाम्रो। हामी अब कहाँ जाने? लिपोपका होइन त? लेट्स गो फर लिपोका है त। लिपोकामा जाउँ। ल लिपोपकामा पनि ऊ हालेछ जस्तो यार। गाडी चेन्ज गर्नु लेट्स गो गाइज। लेट्स चेक इट आउट। लिपो है त। लिपोका कस्तो रहेछ चेक गरिदिउँ है त गाइज। ल यस्तो छ है लिपोपका। ओहो यहाँ ढुङ्गा थिएन है, ढुङ्गा हालेछ म्याप यहाँनिरतिर। अलिकति ओहो यो पुरै फरक छ है। यो कहाँ आइए जस्तो भयो है यो चाहिँ। यो घरहरू चेन्ज भएको छ। यो लेफ्टतिर घरहरू चेन्ज पुरै भएको छ। यो अगाडिको वेयरहाउसतिर जाँदै छ। यो वेयरहाउस फरक छ गाइज चाहिँ। यो वेयरहाउस तर यो यसमा अलिकति घाटा यो नर्मल वेयरहाउस त। ल यो मैले अलिकति यस्तो रहेछ ओहो गाडी भएर ओल्नु बित्तिकै कति थियो यार। जोर्जो पुलको भन्दा अरू नर्मल हो यो वेयरहाउस चाहिँ होइन। जोर्जो पुलको र यहाँको अरू नर्मल वेयरहाउस चाहिँ चेन्ज है, डिफ्रेन्ट छ है। यो वेयरहाउस चाहिँ चेन्ज देखिरहेको अलिकति होइन। यो वेयरहाउस र जोर्जो पुलको वेयरहाउस चाहिँ फरक छ होइन। ओपन गर्न मिल्छ मिल्दैन। खासै अरू केही पनि चेन्ज छैन यहाँ पनि। यहाँ पनि अरू खासै केही चेन्ज छैन है। ओके ल जाउँ यहाँबाट जाउँ निस्किउँ। मुखको कलर पनि सेम छ है गाइस। स्मोक ग्रेनेड त सबै त्यही त होला नि। खासै केही चेन्ज होला र केही छैन रहेछ। बिना बहिनी बिना भनेर अर्कै रहेछ। ल सही सही गाइज। को हुनुहुन्छ 7जनाले हेर्दै हुनुहुन्छ गाइज। सबैलाई स्वागत छ। वेलकम टु द स्ट्रिम गाइज। हामीहरू आज चेक गर्दैछौँ न्यू भर्जन है। न्यू अपडेटको बिटा भर्जन चेक गर्दैछौँ गाइज। एन्ड इट्स रियली गुड है। ल गाइज हामी अब मिल्टा पावर जाँदैछौँ है। मिल्टा पावर लेट्स गो फर। अब मिल्टा पावर हुँदै नोभो हुँदै हामी जान्छौँ होइन। यहाँनिर ऊ थियो यार त्यो सेल्टरको त्यो पहिलाको ब्लू हाउस चाहिँ चेन्ज भएको छ जस्तो लाग्छ मलाई। त्यो ग्रिन हाउस त्यो सेल्टरको ग्रिन हाउस पनि पुरै चेन्ज छ। जाने हो पनि हामी जान्छौँ होइन। त्यसमा त्यो अलिकति चेन्ज छ। अरू खासै छैन। यो घरहरू हेरौँ है गाइस। कलर मात्रै चेन्ज हो होइन। ओहो यो पुरै चेन्ज छ। सबै त्यही नै हो होइन। खासै फरक छैन है। ओ माय गॉड ल है यो चाहिँ पुरै चेन्ज है गाइस। यो चाहिँ अलि फरक छ। यहाँ वेयरहाउस थिएन। यहाँ वेयरहाउस थियो र थिएन यहाँ वेयरहाउस। यहाँ वेयरहाउसहरू थिएन। यो मिल्टा पावर चाहिँ पुरै चेन्ज छ गाइस। टोटली डिफरेन्ट छ गाइस। हामी वक अराउन्ड नै गरौँ है यसको लागि चाहिँ। पुरै डिफरेन्ट है। यो वेयरहाउस चाहिँ अर्कै हो गाइस है। यो वेयरहाउस अर्कै हो। यो चाहिँ जोर्ज पुलमा हुने वेयरहाउस हो गाइस होइन। यो चाहिँ जोर्ज पुलमा हुने वेयरहाउस हो। यो र मिल्टा पावरमा मात्रै रहेछ यो वेयरहाउस होइन। अरू नर्मल्ली वेयरहाउस र यसमा चाहिँ धेरै फरक छ है। यो वेयरहाउसहरू थपेछ दुईवटा वेयरहाउस थपेछ। यो यहाँको यो थपेछ है। टावरहरू पुरै चेन्ज छ पुरै चेन्ज छैन। अनि यहाँनिर पुरै माई गॉड के हो मिल्टा पावर त पुरै चेन्ज छ त्यहाँ। कन्टेनरहरू सबै यो पुरै नयाँ म्याप छ गाइस। मिल्टा पावर पुरै नयाँ छ। मिल्टा पावर पुरै नयाँ छ। यो नर्मल वेयरहाउस हो गाइस। यो त पुरै नयाँ मेन हाउस नै छैन के। 100% डिफरेन्स छ के। नयाँ अपडेट बास यो पुरै नयाँ छ हेर गाइस। यो पुरै नयाँ छ है। यो पुरै नयाँ छ। ल यो त पुरै एउटा फ्याक्ट्री टाइपको छ है गाइस। यो चाहिँ अपडेट आइसक्यो हो हैन त। यो बिटा भर्जन हो। अबको अपडेट यस्तो हुन्छ भनेर हैन। माथि हेर्नु न त्यो दुईवटा टावरलाई टावरहरू यो टावर यहाँको टावर एउटा ठुलो टावर छ यहाँ। ओरे यो त पुरै नयाँ छ है गाइस। सबै नयाँ हो। यो पुरानो के पनि छैन यहाँ। यो पुरै नयाँ हो। घरहरू सबै नयाँ हो। यो नयाँ हो। यो नयाँ हो। यहाँ केही थिएन। पुरा यो सबै नयाँ होला। पुरै पावर प्लान्टहरु छ यहाँ हैन। पुरै यो के को लागि हो यो मिल्टा पावर भन्नाले? यो पावर हाउसहरु रहेछ यहाँ हैन। नामै मिल्टा पावर भएपछि पावर हाउस पावर हाउस
पहिलाकोमा चाहिँ त्यस्तो खासै अहिले नर्मली पावर हाउस चाहिँ, देखाएको थिएन केही अहिलेकोमा थिएन चाहिँ नि त। सबै पावर हाउस देखाएको छ कि ट्रान्समिटर अब ट्रान्समिटर रियलिस्टिक देखाउनु खोजिरहेको छ मिनिङफुल भनौँ न जस्तै पावर हाउस भएपछि पावरको लागि हो नि त त्यही भएर पावर हाउसहरू चाहिँ नर्मल ल, देखाए हामीले चाहिँ के देख्यौँ भन्दाखेरि हाम्रो मिल्टा पावर चाहिँ 100% चेन्ज। यो चाहिँ पुरै चेन्ज पुरानो कुनै पनि केही पनि छैन। पुरै चेन्ज अब गाइज होइन अहिले तपाईँहरू इरेङ्गल खेल्नु भएको अब पछि त्यो खेल्न पाइँदैन अहिले खेलिरहेको हामीले नर्मल्ली। अब आइएम गोइङ फर फ्याक्ट्री है त गाइज ल म चाहिँ फ्याक्ट्रीमा जान्छु फ्याक्ट्रीमा जान्छ, यहाँनिरको त्यसलाई चाहिँ मिस गर्छौँ guys, अहिले जति छ यहाँ खेलेर अहिले रमाइलो मध्ये गर्नु, खेला मध्येमा अलिकति चेन्ज देखेको भनेको यो मिल्टा पावर है अहिलेसम्मको अलिकति ड्रास्टिक चेन्ज देखेको क्या चेन्ज चाहिँ हाम्रो पुरै कम्प्लिट चेन्ज देखेको भनेको चाहिँ हाम्रो यो मिल्टा पावरको के गाइज आइज। ओके लेट्स गो फर मिल्टा पावर चाहिँ 100 चेन्ज है। लेट्स गो अरू यहाँको भ्यू सबै सेम। मेरो विचारमा फ्याक्ट्री सेमै छ भन्नाले लुक फ्याक्ट्रीको लुक चेन्ज छ। ओहो के हो यो त हन्टेड हाउस जस्तो छ त्यहाँ। फ्याक्ट्रीमा पनि चेन्ज छ ल यो यहाँ जालीहरू हेरेर छ। यो स्कुल कम्पाउन्डमा त सेम छ, भित्र पुरै डिफ्रेन्ट छ। एउटा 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 बेफाइदा रहेछ पहिला यतातिर चाहिँ क्याम्प गर्न मिल्थ्यो यहाँ जम्प गरेर होइन अहिलेकोमा चाहिँ कभरहरू चाहिँ पहिला यहाँ अलि थियो, अहिले कभर भन्दा नि क्याम्प गर्ने खालको इन्भाइरोमेन्ट अहिले चाहिँ छैन यहाँ चाहिँ। पाइपलाइनहरू नयाँ नयाँ पाइपलाइनहरू चाहिँ छ होइन पहिला किनकि माथि यो ड्रमहरू रहेछ। जस्तै माथि कौशीबाट चाहिँ तिम्रो तपाईँहरू यहाँ जम्प गर्न मिल्थ्यो यहाँनिर क्याम्प गर्नलाई होइन अहिले पनि मिल्न त मिल्दो रहेछ तर पहिलाको जस्तो छैन है यो पुरा यो पनि अलिकति फरक छ। दिस इज चेन्ज है यो पनि अलिकति चेन्ज छ होइन। ओके चेन्जै छ। यहाँको ल्याडरहरू पनि चेन्ज छ है गाइस, भित्र माथिको। ओके ओके लेट्स गो टु नोभो अरे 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 बट नाङ्गे छ त के अहिलेको बट नाङ्गे आउनु थाल्यो के यस्तो लेट्स गो हामी जान्छ फेरि। ओके खास भित्र चाहिँ ओहो चेन्ज त भन्नाले पनि जान भित्र जा, म भित्र छु भित्र अलिअलि चेन्ज छ। त्यस्तो चाहिँ चेन्ज त छैन गाइज होइन ठिकै अलिअलि मिल्टा पावर चाहिँ जस्तै लाग्यो गाइस। अलिकति त्यहाँ चाहिँ एकदम पहिलाको भन्दा चाहिँ धेरै डिफ्रेन्ट फाइट हुन्छ है पहिला भन्दा चाहिँ मिल्टा पावरमा चाहिँ धेरै नै तपाईँको त्यहाँनिर अब मेरो विचार अब 1-2 स्क्वाड झर्थ्यो भने अब चाहिँ त्यहाँ धेरै नै स्क्वाड झर्छन् किनभने त्यो लुटको लागि चाहिँ अलिक धेरै नै हामीसँग ठाउँ छ त्यहाँ वेयर हाउस पनि टन्नै छ होइन। क्याम्पको लागि पनि जाम डेभल ब्रो गन दिउँ मलाई मार्न छ बर्डले मार्दैन यो चाहिँ जस्तै यहाँ पहिला अरे मिल्दो रहेछ यार अहिलेकोमा नि यहाँ अहिले नयाँ थपेको छ गाइज यो डेभल ब्रो हामीलाई उता जानु छ के ल हेर ल मिल्टा पावर खाइसक्यो नि अब अर्को गेम जानुपर्ने। मिल्टा पावर र मिलिट्री बेसमा ल गाइस अब हामी मिल्टा जान्छौँ अनि गेम इन्ड गर्छौँ अनि फेरि हामी एकचोटि ब्रिज क्रस गर्छौँ त्यसपछि हामी ब्रिज क्रस गर्छौँ है। कहाँ हो त यता हामी लिएर न अब गाडी मिल्टा जान्छौँ। ए गाडी त लिएर न अरे ब्रो अरे नमारौँ भनेको मार भन्ने यार ए तेरिका किराइजो लेभल ब्रो हत्या नगरौँ भनेको हत्या गर्नै लाउँछन् केटाहरू यार के भन्नु यस्तै छ। ल गाइस फ्याक्ट्रीमा अहिलेसम्म चेन्ज देखेको भनेको चाहिँ फ्याक्ट्री र मिल्टा पावर है ड्रास्टिक चेन्ज देखेको चाहिँ मिल्टा पावरमा होइन अरू चाहिँ अलिकति फ्याक्ट्री पनि चेन्ज छ। अब लेट्स गो फर नोभोमा पुग्छ है पुग्दैन यार गाडी चेन्ज गर्नुपर्छ। मिल्टामा गएर प्रिजनमा जान्छ अब हामी यो सबै सेमै छ है। यो घरहरू हेरौँ त घरहरू ए नो डिफ्रेन्ट यो सब सेम छ। स्नाइपिङ टावर अनि यो हाम्रो वेयर हाउस के अरे स्क्वायर हाउस गाडी चेन्ज गर्दा गाडी चेन्ज गरौँ लेट्स गो फर अ बग्गी अनि हाम्रो यो बिग रेक्टेङ्गल हाउस पनि सेम छ है यो अगाडिको। बग्गीमा जाउँ गाडी छ अगाडि ए यो खासै चेन्ज देखेन 3 स्टोरेज सेम छ। हाम्रो 3 स्टोरेज पनि सेम छ है। यहाँको यो घर दुईटा घर यो बिग रेक्टेङ्गल घर पनि अलिक डिफ्रेन्ट छ यो रेक्टेङ्गल घर चाहिँ 3 स्टोरेज त्यसपछि हामी मिल्टा यसमा चाहिँ अलिकति कलरहरू थपेको छ कि गाइस जस्तै रियलिस्टिक ओ मिल्टाको यहाँको रोड हटाइदिएछ यहाँको जस्तो छ त्यही हो है ए सेमै रहेछ ल स्मल रेक्टेङ्गल हाउस भयो अहिलेको अपडेटमा चाहिँ ए रोड हैन रोड यो छ हैन ल एकाइज यो भयो अहिलेको अपडेटमा चाहिँ तपाईँहरुको यस्तो छ कि अलिकति रियलिस्टिक देखाउन खोजेको छ कि भन्नाले जस्तै ब्रिकहरू भयो
अनि हाउसहरू भयो होइन अलिकति रियलिस्टिक देख्नु खोजिरहेको छ क्या त्यसमा चाहिँ त्यस्तो रातो रातो कलरहरू हालेर गयो होइन ओके लेसको अब हामी यता जान्छौँ टक्क लगाएर है यो सेमै छ खासै डिफ्रेन्ट देखेन यहाँ टाइपिङ टावर सेम त्यसपछि लगाएर हामी यो ब्रिजमा चाहिँ अर्को केमा जान्छौँ है पहिला हामी यहाँ त अब प्रिजनतिर जाँदैछौँ है पेट्रोल हाउस यो भयो यहाँनिर फरक छैन गाइस अरू खासै केही फरक छैन यो भयो यो बर्न हाउस यहाँको कतिको डिफ्रेन्स खासै ओ हेल बाउन्समा पनि खासै केही पनि छैन होइन गाइस सब ठिकै छ पहिलाको जस्तै नै छ गाइस होइन अलिकति अब हामीलाई अलिकति रिफ्रेस हुन्छ हामी अलिकति अब वाक्क भइसक्यो ऱ्याङ्गल खेल्दा खेल्दा होइन अलिकति अब न्यू होइन तर मलाई जहाँसम्म लाग्छ विल बी मिस्ड है यो पहिलाको ऱ्याङ्गल चाहिँ मिस्ड हुन्छ है एक दुई दिन त लिबिक खेला जस्तो हुन्छ क्या गाइस त्यो लिबिकमा पनि यस्तो थियो नि त त्यस्तै अलिअलि त्यस्तो फिल हुन्छ यो भयो होइन घाँसमा सुत्नु न ग्रिन घाँसमा अरे पकाइ ओ यो पुरै चेन्ज है गाइस यो फार्ममा यो फार्म पुरै चेन्ज छ यहाँनिर यस्तो थिएन फार्म पुरै कम्प्लिटली फार्म बनाएर चाहिँ सही कम्प्लिटली फार्म यो फार्म अलिकति डिफ्रेन्ट छ है गाइस यो अलि डिफ्रेन्ट छ प्रिजन कस्तो बनायो होला यार प्रिजन सेल्टर जाम है अब सेल्टरको हामी भित्र पनि हेर्छौँ है ओ सेट फ्युल सक्यो फ्युल बोकाएनस् छैन मैले फ्युलै भेटाएन उसम मैले पनि भेटाएन ए यो यो ब्यागमा चाहिँ एउटा नयाँ कुरा थपेछ गाइज यो क्रिस्टल भनेर है यो क्रिस्टल भन्नु थपेर रहेछ नयाँ हैन ब्याग हेर्नु ठाउँमा चाहिँ यहाँ चाहिँ फ्युल यार क्रिस्टल थपेछ जा त फ्युल खोज्छ टेबल र फ्युल दुईटा क्यान भेटे आइज ल लिएर खोज्दै गर्छु फ्युल हैन स्क्वाड हाउस नर्मली त्यही छ गाइज खासै फरक छैन अरू खासै के छ र खै अरू खासै केही पनि छैन फरक हैन अरे अब हामी प्रिजन जान्छौँ है लेट्स चेक इट आउट प्रिजनमा कस्तो रहेछ त हेर्दिउँ है त प्रिजनमा कस्तो रहेछ त यसो हेर्दिउँ लेट्स गो फर अ प्रिजन हन्ट गाइज अनि पहिला सेल्टर जाम है प्रिजन सेल्टरबाट प्रिजन जाम न ओहो यहाँ ढुङ्गाहरू थपेछ भन्नाले ढुङ्गाहरू थप्यो ओ माई गड पुरै चेन्ज छ यो पनि लुक चाहिँ बाहिरको टेब्लो जा त भित्र गएर देखाइदे उताबाट निस्किल म यताबाट अगाडि हुन्छु गाइज यो सुरुङ त खासै के पनि छैन भित्र चाहिँ के रहेछ त भित्र के रहेछ भित्र चेन्ज छ औ यो बक्सहरू चेन्ज छ है गाइज अघि नै हामीले मिल्टा पावरमा देखेको जस्तै छ है यहाँनिर बक्सहरू हालेको छ नयाँ बक्सहरू छ हैन ठुलो बक्सहरू हाले होला ठुलो बक्सहरू हालेको छ अरू त खासै ओ माका भित्रको लुक त पुरै चेन्ज छ यार बाफरे पहिला चाहिँ अलिक खाली हुन्थ्यो ठाउँ अहिले चाहिँ पुरै भरि पराउँछ बक्स फेरि पुरै क्याम्पिङ गर्नको लागि एक्सपर्ट ठाउँ छ के फेरि यो चाहिँ यहाँ चाहिँ एनिमी नै देख्दैन के यो ल भित्रको लुक छ हेर्न यो भित्तातिर हेर्न सही छ सही ल यही होला यताबाट निस्किम त टेबल र यताबाट ट्राई रेड डट दाजु रेड डटमा यस्तो छ भाइ रेड डट हैन स्कोपहरु सबै रियलिस्टिक बनाएको छ के गाइस ल गाइस अब तिमीहरुलाई सबसे इन्ट्रेस्टिङ ठाउँ देखाउँदै छ हामी अब एउटा इन्ट्रेस्टिङ ठाउँ देखाउँदै छ है हाम्रो ग्रीन हाउस है त्यो चाहिँ अलिकति एकदमै चेन्ज छ हैन मैले अस्ति एउटा फेसबुकमा देखेको थिएँ है नर्मली ग्रीन हाउस है गाइस नर्मल ग्रीन हाउस चाहिँ सबै स्कोपहरुलाई चाहिँ सब रियलिस्टिक देखाउँछ ल यो चाहिँ पुरै चेन्ज है गाइस यो पुरै चेन्ज है ग्रीन हाउस वेटिङ फर दिस मोमेन्ट है गाइस यो चाहिँ वेट गर्दै यो यहाँ चाहिँ हाम्रो एरिया एंगलको म्याप छ है गाइस ल लेट्स सी हैन यो चाहिँ म्युजियम भएको छ गाइस अहिले हैन पहिलाको चाहिँ ओइ एनिमीको गाडी आएको छ यहाँ वाच आउट यो एनिमीको गाडी आयो म अचम्म लाग्यो मलाई बटले त गाडी चलाउँदैन तर यसमा कसरी एनिमी आयो I'm surprised है गाडी आयो टेब्रो ओइ सुमन
अरे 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 डेभिल ब्रो डाउन छ डाउन नाइस केटा हो है यो चाहिँ रियल एनिमी आएको छ यहाँ चाहिँ अब थाहा छैन हामीलाई यो कसले आयो बट यस्तै हो रियल एनिमी मारियो गाइस ल यहाँ त्यहाँ धेरै युजर नभएको कारणले गर्दाखेरि हो यहाँ चाहिँ एकदमै कम मात्रामा एनिमी आएको है स्टिल वी एन्जॉय इट है ल गाइस यो चाहिँ इराङ्गलको म्याप हो गाइस हेर्न सक्छ है यो इराङ्गलको म्याप अहिलेको म्युजियम भएको छ है गाइस यो चाहिँ पुरै म्युजियम भएको छ होइन दिस इज इराङ्गलको म्याप यो पुरै ठाउँै पुरै बिस्तारै बेटा भर्छन् है प्लेयरहरू बढ्न सक्छ गाइस इराङ्गलको चर्चा लाएर यो चाहिँ टाइप अफ म्युजियम भयो है सङ्ग्रहालय भयो है गाइस यो पुरै चेन्ज है गाइस यो चाहिँ फोटोहरू चाहिन्छ त्यहाँ कसको फोटो यो यहाँ हेर्दा टप होल ब्याङ्करहरूको होला पोस्टरहरू छ दिस इज म्याप होइन यो इराङ्गलको पुरा म्याप छ गाइस यो है अरू अरू मलाई स्न्यापर ट्राई गर्नु मन लाग्यो कहाँ छ स्न्यापर देखेको मैले ग्रीन हाउस चाहिँ पुरै चेन्ज है गाइस यसको पुरै कम्पाउन्ड पनि छ यहाँ ब्रोकन वालहरू छ आइज द प्रिजन जाउँ मलाई एक्चुअली यो ल लेट्स गो टु प्रिजन गाइस यो बिटा खासमा यो एनिमी कसरी आएको भन्दाखेरि यो सर्भरमा चाहिँ तिम्रो यो बिटा भर्जनमा चाहिँ अहिले प्लेयरहरू त्यति छैनन् सबै बट क्रिएट हुन्छ तर अब बाइ चान्स ढुकेर यिनीहरू चाहिँ आएछन् प्लेयरहरू होइन ओए के हो यो पनि बट हो एकदम युजरहरू कम भएको कारणले गर्दाखेरि प्लेयरहरू एकदम 4x को डट सानो छ अरे 4x को डट होइन होला त्यत्रै छ जस्तो लाग्छ मलाई त गाइस हाम्रो आज फाइनल डेस्टिनेसन चाहिँ प्रिजन छ है प्रिजनमा पनि प्रिजन भित्रै छ जोन भित्र ल विल चेक इट आउट है खोइ यार यसै गरी अरू पनि एनिमी हुन सक्छ गाइस हैन हामी छैन भन्न सक्दैनौँ जस्तै प्रिजन ओके होली ओ माय गॉड वेलकम टु प्रिजन ब्रो रियल एनिमी हुन सक्छ है ल गाइस दिस इज प्रिजन है गाइस वेलकम टु प्रिजन पुरै चेन्ज छ प्रिजन पनि गाइस लिएर यो पुरै चेन्ज है टावर चढ्न मिल्छ नि यहाँको वेयरहाउस फेरि डिफरेन्ट छ यार ब्रो हेर त ढोका सानो ल है ठाउँ अनुसारको वेयरहाउस चाहिँ ठाउँ अनुसारको डिफरेन्ट छ हामीले तीनटा वेयरहाउस टाइप्स भेटाइसक्यौँ यहाँको वेयरहाउस एकदम डिफरेन्ट छ फेरि यो ऊ रहेछ यार यहाँ अब पछि यहाँ लिफ्ट हुन्छ गाइस यो टावर हाउस अनि यहाँको रकको पुरै लुक छ हैन एकदम चेन्ज छ ग्राफिक एकदम चेन्ज छ अनि हाम्रो यो पुरा यो प्रिजनमा हुने जस्तो यो स्टेयर्स बस्न मिल्ने यो हैन सबै यो त्यस्तै छ गाइस हेर है यो म बिल्डिङमा जान्छु हैन लेट्स चेक द बिल्डिङ है बिल्डिङ कस्तो रहेछ त यस्तो यो चाहिँ टाइप अफ एउटा उ रहेछ कि यो चाहिँ एउटा ग्राउन्ड हैन ग्राउन्डबाट ट्याकअप हेर्न मिल्ने यहाँ पुरै हैन स्टेडियम टाइपको बना रहेछ यो चाहिँ त्यो प्रिजनहरुमा अब धेरै इभेन्ट्सहरु हुन्छ नि हैन विदेशको प्रिजन हाम्रो नेपालमा त केही हुन्न हैन केटाहरुले चट्ट बास्केटबल कोर्टहरु हुन्छ कतै कतै हैन जिमहरु हुन्छ यो खासै छैन खासै चेन्ज चाहिँ डेभिल ब्रो यहाँ खडा छ यहाँ छ नि यो हाउस र यहाँ गाडीहरु बसहरु यो वेयर हाउसमा छिर्ने तरिकाहरु वालहरु धेरै थपेको छ यहाँ खासै अरु त खासै चेन्ज छैन गाइस हैन बिल्डिङमा खासै चेन्ज छैन हैन यो घर चेन्ज भएको छ यो घर अलिकति चेन्ज भएको छ यो घर हैन यस्तो हो यहाँको के छ भन्दाखेरि बिल्डिङको प्लेसमेन्टहरु चाहिँ एकदम जहाँको छ त्यही छ जस्तै वेयर हाउस जहाँ पनि त्यही छ हैन अरु घरहरु जहाँ त्यही छ तर लुक हुन्छ नि जस्तै वेयर हाउसको लुक अनि यो मिडल ग्राउन्डमा खाली थियो त्यसमा पुरै बासको कोर्टहरु हालिदिएको छ है अनि यहाँनेरि हेर्नलाई यहाँ ठाउँहरु राखिदिएको छ हैन अनि त्यो जस्ट अलिकति रियलिस्टिक थप्दिएको छ ए जम रेड ब्रो ओके जोन आयो हैन ओए जोन ओ गाइस जोन यार जोन आयो हैन अरु खासै चाहिँ केही चेन्ज चाहिँ छैन प्रिजनमा त्यही हो नयाँ अलिकति चेन्ज देखेको भनेको प्रिजन मिल्टा पावर अनि हाम्रो ग्रीन हाउस हैन त्यो चाहिँ चेन्ज देखेँ मैले है अरु खासै चेन्ज छैन लेट्स गो अब जोनतिर जाम हामीले अत्तम कुरा एनिमी पनि भेटेछौँ है दुई दुओ रियल एनिमी पनि भेट्यो गाइस हैन ओके
लेट्स गो एनिमी चाहिँ अझै पनि हुन सक्छ है गाइस, हामी हुन सक्दैन। पके म एकचोटि अरे कहाँ हो जोन पक त रोक स्टप मलाई एकचोटि स्नाइपिङ ट्राई गर्नु मन लाग्यो कि कस्तो छिटो स्कोप खोज्छ कि के हुन्छ भनेर होइन। लेट्स चेक इट आउट है गाइज कस्तो छिटो रेड अलिकति पहिलाको भन्दा इराङ्गलको भन्दा अलिकति स्मुथ खोल्या हो यो हुन चाहिँ होइन। ओ यो एनिमी हो क्या सिधै मलाई फर्केर हेर्छ त होइन यो स्कोप है खासै अरू चाहिँ चेन्ज छैन गाइजहरू होइन। ओके लेट्स गो जोनमा जाऊँ होइन। ड्रप छ यो क्रिस्टलहरू आउँदाखेरि चाहिँ साउन्ड आउँदो रहेछ यार एउटा टुट टुट गरेर होइन यस्तो साउन्ड आउँदो रहेछ। पेट्रोल हाल्नु भाइ। पेट्रोल सिधै यार मैले हालिसकेको थिएँ अघि नै। एनिमी आउनु सक्छ गाइस। लेट्स चेक इट आउट ड्रप चेक इट आउट गरौँ होइन। रोजा कस्तो क्लियर आउँछ होइन त्यो ड्रपको त्यो हुन्छ नि त्यो भ्यू स्मोक त्यो ड्रपमा जस्तै हामीले गर्दाखेरि आउँछ नि स्मोकहरू पनि पहिलाको भन्दा रियलिस्टिकै छ। यहाँनिर एनिमी रहेछ होइन। एक गोलीमा मर्दिरहेको फेरि ल गाइज होइन अरू खासै। अब हामी अर्को गेममा ब्रिज पारी जान्छौँ है गाइस। हामी ब्रिज पारी गएको छैनौँ। अब हामी अर्को चाहिँ मिल्टा पावर प्लस के अरे मिल्टा पावर मिलिट्री बेस जान्छौँ गाइस। घाँसमा सुत्नु अब घाँसमा सुत्दाखेरि चाहिँ त्यहाँबाट हेर्दा त मलाई देखिन्छ घाँसमा सुतेको यो घाँस पनि अलिकति रियलिस्टिक छ गाइस। हेर यो अलिकति रियलिस्टिक छ है घाँस पनि देखिन्छ सुतिरहेको देखिरहेछ तर पहिलाको भन्दा मलाई देखिरहेछ। हेर त मलाई देखिन गाह्रो हुन्छ होला। हेर त देखिरहेछ गिरे यो अहिलेकोमा खास त्यो स्नेकहरू अभोइड गर्नको लागि चाहिँ घाँसहरू अलिक सानो छ कि पहिलाको जस्तो हुप्पो छैन होला मेरो विचारमा है त्यस्तै भनेर सुनेको थिएँ मैले चाहिँ। होइन ब्रो होइन नि अहिले झन् घाँसहरू बुस्टेजहरू चाहिँ धेरै हालेछ है गाइस। इग्नोरमै मलाई एकदम मन पर्ने चाहिँ स्कोप है गाइस एकदम राम्रो स्कोप चाहिँ है। स्कोप चाहिँ एकदम रियलिस्टिक छ क्या गाइस। यहाँ अगाडि एनिमी छ यार। अब त यो यहाँ अगाडि गराउँछ यहाँ देखिरहेको थिएँ ऊ यो घर एनिमी छ होइन। जस यो चाहिँ रियलिस्टिक छ मजा आउँछ है गाइस यो खेल्न यो म्याप खेल्न चाहिँ मचाइङ्गे जस्तो हुन्छ होइन। यहाँनिर एनिमी छ ऊ आगेभित्र बट हो। ग्रेनेड टेस्ट गरौँ न ग्रेनेड टेस्ट गरौँ होइन। तल खस्दिरहेको दामी। ओके गाइज इन्डियन रहेछ यो हो र। ओके गाइज नाउ विल टेस्ट अब अर्को हामी टेस्ट गर्छौँ। अब चाहिँ हामी टेस्ट गर्छौँ मिलिट्री बेस र नोभो। विल गो मिलिट्री बेस एन्ड नोभो है त गाइज। ल को हुनुहुन्छ सेयर गरिदिउँ है गाइज सेयर गरिदिउँ धमाधम सेयर गरिदिउँ। म युट्युबको च्यानल पनि यहाँ उसमा राखिदिन्छु होइन कमेन्ट सेक्सनमा राखिदिन्छु गाइज है। 5 जना को हुनुहुन्छ यसो कमेन्टमा लेखिदिउँ न त मी भनेर लेखिदिउँ न त खै। ओके अब हामी निस्कियौँ। ओके हाम्रो सुभाष भाइले हेर्दैछ है। अरू को हुनुहुन्छ लेट्स चेक इट आउट गाइज।
यो धमाधम कम्प्लिट हुँदैछ त यार लेट्स गो एकछिन म बोल्न मिल्दैन डेब्रो ल त बोल्नु सरी लेट्स गो र गाइज अब चाहिँ हामी मिलिट्री बेस र नोभोमा कस्तो के चेन्ज रहेछ त यो म्यापमा भनेर हेर्न जाँदैछौँ होइन विल चेक इट आउट कस्तो रहेछ त भनेर यसो हेर्छौँ हामीहरू होइन अहिलेसम्मकोमा चाहिँ एकदम राम्रो छ अहिलेसम्मकोमा चाहिँ दिस अपडेट इज गुड ल कर्फ्यू लगाइदियो यहाँ ललितपुरमा हेट कर्फ्यू लगाइदियो नेपालमा के भइरहेछ यार केटा हो के भइरहेछ कि सेम फुल मोमेन्ट भइरहेछ नेपालमा कसम अब मचिन तानेन भनेर अब पुरा झगडा यस्तो प्यानिक टाइममा होइन त्यस्तो पुलिसनेस कुराहरू भइरहेछ कि अब के भन्ने क्या कति बेर लाग्यो यो रेडियो हुनलाई एकदम पुलिस कुराहरू भइरहेछ एकदम पुलिस स्टार्ट भएको हो भाइ म्याचिङ हुँदैछ यार एकछिन बेर लागिरहेछ क्या एकदम पुलिस कुराहरू भइरहेछ प्लिज गाइज यार गभर्मेन्टले हाम्रै लागि नै गरेर हो गाइज यसलाई भोइलेन्स गर्नु भएन कि अब त बेकारमा फक्कडा नचाहिने जुलुसहरू गरेर अहिलेको सिचुएसन भनेको त घर बस्ने सेफ बस्ने लाग्यो भने त लागिगयो नि गाइज ज्यानभन्दा ठुलो त अरू होइन नि त है त्यही भएर प्लिज स्टे सेफ स्टे एट होम गभर्मेन्टले इस्यु गरेको पालना गर्नु सबैजनाले होइन अरू त के भन्नु सकिन्छ त गाइज हावा तरीमा नलागौँ अहिले कन्डिसन भनेको एकअर्कालाई हेल्प गर्ने हेल्प सक्छ भने हेल्प गरौँ चाहिँ कुरामा नतातिनु पिक्चर पुलिस त्यो स्टोरी हेरेको छु नि अब कस्तो क्या अब कर्फ्यू जारी भएको छ कति बेर लाग्यो यो स्टार्ट हुनलाई ए मलाई जोतेको सरी यार ओके ल गाइज को हुनुहुन्छ वेलकम टु स्ट्रिम गाइज दुईजना छौ अरे सेयर गरिदिउँ केटा हो धमाधम सेयर गरिदिउँ सुभाष भाइ तपाईँ हो हाम्रो कर्ता धर्ता होइन अरू त कहिले गर्छ र तँले गर्छस् होइन ओके न्युज पनि हेर्दैछु हल्का है अलिकति बेर लागिरहेछ कि यो आउनलाई होइन गाइज को छौ वेलकम टु द स्ट्रिम गाइज न्यू भर्जन हामी चेक गर्दैछौँ पब्जी है पब्जीको नयाँ एरियाङ्गल म्याप चेक गर्दैछौँ गाइज साइन अप पनि खेल्छौँ हामी अब कुन अपडेट हुँदैछ अहिले कस्तो बेर लगाइरहेको छ है यो भर्खर दुईवटा भर्जन भएर होला अलिकति गेम स्टार्ट हुन बेर लगाइरहेको छ है गाइज वेलकम सबैजनालाई स्वागत छ गाइज लेट्स चेक इट आउट द न्यू बेटा भर्जन गाइज पब्जीको नयाँ भर्जन यस्तो छ नयाँ अपडेट अहिलेसम्म चाहिँ खतरा है अहिलेसम्म चाहिँ दामी नट ब्याड अहिलेसम्मको चाहिँ नट ब्याड छ होइन अब हामी जान्छौँ मिलिट्री बेस सही हो सरी म्याप पनि त्यहीँ परेछ होइन विल गो फर मिलिट्री बेस गाइज है अब मिलिट्री बेसबाट सुरु गर्छौँ हामी पानी तिर्खा लाग्यो यार बोल्दा घाँटी सुक्यो त होइन Okay, let's check it out then. के रहेछ त नोभो र मिलिट्री बेसमा चाहिँ चेक गरिदिउँ है त गाइज लेट्स गो यसको ब्राइटनेसमा चाहिँ कस्तो असर पर्दो रहेछ लेट्स चेक इट आउट होइन
अरू त सबै ठिकै छ, ब्राइटनेस पनि ठिक छ है, अरू सबै सेटिङ डेल ठिकै ब्रो छ। हजुर हो ल सही हो ल ठ्याक्क 9 बजेदेखि नै जाम है अब ठ्याक्क 9 बजेदेखि जाउँ होइन, 9 बजेदेखि सुरु गर्छौँ। लेट्स चेक इट आउट, लेट्स गो केटा हो। ओहो रनवे छ क्या हो हेर त हो त एयरपोर्ट छ लगाइज अहिले रनवे छ है एयरपोर्टको अगाडि देखा त हल्का त्यो मिलिट्री बेसमा बनायो होइन, आँखा घुमाएर मिलिट्री बेसमा रनवे छ है मिलिट्री बेसमा रनवे छ एरोप्लेनको लागि है। अब पछि पछि गएर त्यो के अरे आर्मीको क्याम्प जस्तै हुन्छ होला सायद, मेरो बिचरा नोभोमा खासै चेन्ज छैन, नोभोमा नो चेन्ज। नोभोमा वेयर हाउस कहाँ कहाँ थियो अह चेन्ज छैन ल नोभो नोभो जस्ता नोभोको त्यस्तै छ। स्थिति नोभोको वेयर हाउस त्यस कन्टेनर साइडको वेयर हाउस र जोर्जो पुलको वेयर हाउस यताको एउटै रहेछ टाइप चाहिँ यो खासै चेन्ज छैन है नोभो, त्यही भएर हामी धेरै बेर बस्दैनौँ होइन। लेट्स गो टु द मिलिट्री बेस, अलिअलि लुटौँ अलिअलि लिउँ होइन। छैन चेन्ज छैन ढोका चाहिँ के ढोका पनि त्यस्तै छ यार, पहिला जस्तै दुलो ओहो हुँदैन। यहाँनिर यो के टावरहरू खतरा छ यो रियलिस्टिक पहिला त्यो पब्जीमा चाहिँ यो ढोका ठ्याक्कै फुट्छ क्या कस्तो मजाले होइन, यो चाहिँ पहिलाको जस्तै छ है, त्यस्तो त्यस्तै फुटिरहेको छ यो है, त्यसै फरक छैन रहेछ र दियोस् होइन। ओके नाउ विल गो टु त्यहाँनिर ग्यारेजमा गाडीहरू हेर्दा अरू त खासै चेन्ज छैन नोभोमा, नथिङ नो चेन्ज ब्रोज केटा हो, नो चेन्ज छैन प्लेसमेन्टहरू सबै एउटै छ वेयर हाउसको टाइप डिफ्रेन्ट छ रिकल कन्ट्रोल भएको छ क्या मेरो कि यो एउटै गन छैन यार लुट चाहिँ तपाईँहरूको केही छैन है त्यही भयो लुट चाहिँ एकदमै पहिला जस्तै घटाएकै स्थिति छ है लुटमा पनि केही डिफ्रेन्ट छैन सही हो। लुट पनि नष्टै कमै छ यार त्यो गाडी छैन ग्यारेजमा, म ग्यारेजमा आइपुगेको छैन ढोका कसरी फुट्दो रहेछ हेरेको ग्यारेजमा गाडी छ पहिला कस्तो हो ढोका फोड्ने त, त्यस्तो खासै चेन्ज छैन नोभोमा खासै सेम नोभोमा चेन्ज छैन होलो होलो पखे मैले पाएँ कि पाएन, पाएँ त मेरो विचारमा मिलिट्री बेसमा चाहिँ राम्रो चेन्ज छ है गाइस ड्रास्टिक चेन्ज छ है मात्रै हो रियलिस्टिक छ अलिकति, खासै त्यस्तो केही पनि चेन्ज छैन होलोमा पनि। स्कोपहरूको चाहिँ चेन्ज देखेको भनेको चाहिँ त्यसको लुक्स हो क्या, पहिलाकोमा चाहिँ अलिकति कस्तो फेक जस्तो देख्थ्यो होइन, अहिलेकोमा चाहिँ अलिकति रियलिस्टिक डार्क छ क्या, डार्क पुरै डार्क छ क्या, त्यही हो है। यस्तो बाटो काट्दैन अनि मर्दैन नि त फेडेड पहिलाकोमा चाहिँ फेडेड थियो भने अहिलेकोमा चाहिँ अलिकति डार्क छ गाई चाहिँ, त्यही फरक छ अलिकति स्कोपमा। अब अहिले भनेको गाइस होइन यो सेमै छ है यो यहाँनिर एउटा टावर थियो होइन यहाँ यो टावरबाट सट्टा हामी मिलिट्री बेसलाई हेर्छौँ अनि त्यहीँ जान्छौँ अरू खासै चेन्ज नो चेन्ज बोज, अरू सबै त्यस्तै छ होइन। यहाँनिर स्टेजहरू बनाएको छ गाइज है, पहिला स्टेजहरू थिएन जस्तो लाग्छ मलाई, म त कहिले झर्दैन थिएँ हामी सबै त्यही हो गाइज है। यहाँ आकाशको कलर पनि चेन्ज भयो है, लेट्स चेक इट आउट टु द मिलिट्री। ओ यहाँको टावरहरू थपाएको छ, यो रनवे भएको छ जस्तो छ है, हेर्दाखेरि चाहिँ रनवे जस्तो देखिएको थियो, यहाँबाट देख्दैन अहिले त, अघि त रनवे जस्तो देखिरहेको थियो मिलिट्री बेस। ओए झन्डै झरेको यार, यहाँनिर चाहिँ चेन्ज भएको छ गाई चाहिँ, यिनीहरू सबै चेन्ज भएको छ, यहाँनिर थपेको छ है, न्यू बिल्डिङहरू बन्दैछ। लेसको मिलिट्री बेस हाल्दैछ मैले, कसो भएको त्यति हो।
लेट्स गो फर अ मिलिट्री बेस गाइज है मिलिट्री बेसमा के रहेछ त हेर्दै ओए रनवे देखाएको थियो जस्तो वा लागेको थियो व्हाट रनवे चाहिँ व्हाट अ ल्यान्डिङ गाइस अहिले ए देखिरहेको छ तलपट्टिको हेरौँ है त यो खासै चेन्ज छैन छ त चेन्ज छ यहाँनिर छैन यहाँनिर पहिला एउटा मात्रै थियो अहिले तिनवटा भयो यहाँ उयोहरू ए भन्दैछ हो त भन्दैछ यहाँनिर खासै आइदिएन म त बिर्सिसकेँ यार यो ठाउँ मिलिट्री बेस चाहिँ कस्तो भएछ त हेर्दिउँ त लेट्स चेक इट आउट गाइज Now let's go to mid. Wait, मिलिट्री what the बेस fuck? गइदिउँ गाइज मिलिट्री बेस गइदिउँ हाम्रै त लेट्स गो फर अ अरे मिलिट्री बेस घाँसहरू लास्टै ठुल्ठुलो छ यहाँको गो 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 है यो पुरै चेन्ज भएछ यो ढुङ्गै ढुङ्गा ओ माई गड हो कि यो भयो होइन अरे यो बन्द रहेछ यो त ठाउँ भयो पुरै एकदम ग्रासी टाइप हुन्छ नि म भन्न सक्दिनँ एनिमी हुन्छ कि डेब्रो ल ठिकै छ नो प्रब्लम जता जे गरे मरे पनि नो प्रब्लम इट्स ओके ब्रो वी आर जस्ट एस होइन क्या फेरि बट भनेर हानेला रनवे हो कि यो रोड रहेछ रनवे होइन यो त यो सिधा रोड रहेछ के हो अगाडिबाट गाडी आएर रनवे त छ कि के होइन होइन ए कति धेरै कभर बाफ्रे बा यो त पुरै कभर छ त यहाँ ममा प्लेनहरू यस्तै थियो के रकेट लन्चिङ यहाँ रहेछ ए भित्र लिएर जाँदा भित्र लिएर जाँदा यो चाहिँ रकेट उड्न ठिक्क परेर रहेछ गाइस तर उड्या चाहिँ छैन है यहाँ भित्र हिँड्दा भित्र प्लेनहरू चाहिँ धेरै नै बस्या रहेछ है गाइस कभर चाहिँ एकदमै धेरै छ यार पहिले कभरेटमा आम्मा कभरै कभर ओहो ल भित्र हिँड्न एकचोटि भित्र खोइ यहाँबाट कसरी भित्र हिँड्नु तर यो सब चेन्ज छ यो Oh my God. ए क्याम्प गर्नलाई रनवे देखे जस्तो लागिरहेको थियो रनवे छैन भने त्यो तँ देखेको त्यो रोड जस्तो ऊ यहाँ खाल्टो थिएन है guys। पुरै कभर हो Marked कि a location. सब कभर थपेछ यार यो त एयरपोर्ट नै हो नि तेरो होइन यो त ओ माका के हो यो त पुरै यहाँ के बन्दैछ गाइस अर्को अपडेटमा बन्छ यहाँनिर के हो केही चाहिँ बन्छ यहाँ होस् यो सेम नै हो यो रनवे होइन रहेछ ब्रो त्यो ऊ रहेछ रोड रहेछ कि त ओ झन्डा हालेछ त यार यहाँ सी बिल्डिङ हेरौँ है अब ओ माई गड के हो यस्तो यो सी बिल्डिङ त्यही छ नो चेन्ज सी बिल्डिङ नो चेन्ज सी बिल्डिङ वाच आउट ए तिनवटा थियो होइन ए त्यही हो तिनटै छ सी बिल्डिङको चाहिँ घाँसहरू हटाएछ है कहिले चाहिँ त घाँसहरू धेरै थियो लाममा बुसहरू थियो बुसहरू होइन अब यतापट्टिको यो सेमै छ यो होइन यो यतापट्टिको जोन आयो जोनमा जाउँ त मिल्टा पावर हुँदै ब्रिज जोन कता फुलपारी हो Marked a location. यो पनि अलिक डिफ्रेन्ट छ है त्यो फ्याक्ट्रीहरू अलिकति धेरै त होइन अलिकति कलरहरू डिफ्रेन्ट मात्रै छ खासै केही पनि छैन यो एकदम पुरानो भएछ घर है भयो त्यही तपाईँ जम्मै अब लेट्स गो कता कता के छ होइन मैले चाहिँ यसलाई रनवे भन्ठाने थिएँ होइन रहेछ यो चाहिँ नर्मल रोडै रहेछ पहिला जस्तै होइन यहाँ छैन खासै त्यही त सेमै हो है यता केही पनि छैन सेमै हो यो अब हामी ब्रिज हुँदै उता जान्छौँ लेट्स गो ओहो साँच्ची फ्युल लास्टै जान सकिने भने त म बुस्ट हान्डा रहेछ गाडी चेन्ज गर्नु सरी कसले सम्झिरह मलाई एकदम गाडी खोज राखेको त यार गाडी छ अगाडि ल गाडीको कलर पनि राम्रै छ यार अहिले जस गाडीबाट लिज धेरै नहोस् त्यही हो क्या यार गाडीमा लिज धेरै थियो पहिला भइसक्यो प्लिज यो ठाउँ पनि उस्तै हो भर्जनमा
ब्रिज नभएको राम्रो होइन ल यो ब्रिज हेरौँ ब्रिज सेम नो डिफरेन्ट यहाँको गाडीहरू पनि सेम खास चाहिँ चेन्ज छैन कलरहरू ओए कलरहरू थपिरहेछ यस्तोमा यहाँनिर यस्तो हेर त कता जाने हामी यहाँनिरको चेन्ज भएको छ जाउँ न अब फार्मतिर हुँदै जाउँ बिस्तारै यहाँनिर कति चेन्ज भएको छ यहाँनिर कभरहरू धेरै आएको छ होइन गट्कातिर जाउँ है सट्ट गट्कातिर जाउँ है गट्कातिर के भएछ तर जोन छैन होइन जोन आइसक्यो छोड्दै नजाउँ जाने हो पुग्छ कोचिङमा त गइसक्यो नि गट्का हेरेको छैन नि त हामीले अहिलेको मेन चेन्ज भनेकै चाहिँ उसमा हो क्या एउटा मिल्टा पावरमा चेन्ज भयो अनि त्यसपछि त्यो ग्रिन हाउसलाई चाहिँ म्युजियम बनाउनेमा त्यसमा चाहिँ अपडेट खास क्रिस्टलहरू क्रिस्टल चाहिँ के रहेछ खास यो सेम छ है यो खासै डिफ्रेन्ट छैन ल यो ठाउँ चाहिँ केही नै चेन्ज छैन यो हेर त यो ठाउँ चाहिँ केही चेन्ज छैन इराङ्गल मात्रैमा चेन्ज भएको हो कि अब उसमा पनि हो होइन नो चेन्ज है यहाँ चेन्जै छैन के पनि चेन्ज छैन सेम ल यो पनि सेम नो चेन्ज इभन घरको कलर पनि सेम जस्तो लाग्यो मलाई त अरू खासै चेन्ज छैन ए सरी बगी केही छैन चेन्ज नो चेन्ज सबै त्यही हो गाइज अरूमा चेन्ज छैन कि त्यही उसमा मिल्टा पावर चेन्ज भयो अनि त्यसमा कुनै ठाउँहरूमा त चेन्ज गरेर रहेछ अनि घरको लुक्सहरू यो घरको लुक्स पनि चेन्ज छैन है सबै त्यही हो यो त केही चेन्ज छैन ल अलिकति रियलिस्टिक बढाएको छ त्यही होला यहाँ केही चेन्ज छैन यहाँ केही छ त छैन एकचोटि जोनमा जाने अब गाइज अब आज चाहिँ हामी इराङ्गलको म्याप देखाउँछौँ होइन भोलि चाहिँ सबै म्याप डाउनलोड गरेर हामी स्यान्डहकदेखि लिएर जुन म्याप हुन्छ अरिना सबै हेर्छौँ होइन बिस्तारै आज सबै हेरेर अल्छी लाग्छ होइन भ्युवर्स पनि धेरै छैन त्यही भएर आज चाहिँ इराङ्गल म्याप मात्र भयो भोलि चाहिँ स्यान्डहकदेखि लिएर अनि रुइन्सलाई टिकेट आउट गरौँ है त्यसपछि अरूहरू के छ यो त घरहरू पनि चेन्ज छैन यार यो घर ब्लू कलरको थियो के अरे जाउँ गर्छौँ हामीहरू भोलि गर्छौँ गाइज होइन आजको लागि चाहिँ अनि ट्याक्क लगाएर यो इराङ्गल म्याप यो गेम सिद्धम अनि त्यसपछि विल से गुड बाई टु यु अल होइन भोलि चाहिँ अनि स्यान्डहक खेल्छौँ हामी स्यान्डहकमा चाहिँ के चेन्ज रहेछ त इराङ्गलमा मात्रै चेन्ज हो कि स्यान्डहकमा चेन्ज हो अरूमा चाहिँ त्यो थाहा पाउनको लागि हाम्रो भिडियोलाई वेट गर्नुहोस् भोलि हामी देखाउनेछौँ ल हेरौँ गाइज यो रुइन्समा गोइङ थ्रु अल होइन देखेको भनेको चाहिँ मिल्टा पावरमा चाहिँ ड्रास्टिक चेन्ज छ अनि हाम्रो त्यो ग्रिन हाउस चेन्ज भएर म्युजियम भयो होइन अलिकति अनि त्यसपछि हल्का फुल्का फ्याक्ट्री पनि चेन्ज छ अरू चाहिँ खासै घरको कलरहरू नर्मल्ली घरको कलरहरू चेन्ज भएको छ है अलिकति अरू खासै केही पनि रुइन्स पनि खासै चेन्ज देखेन है त्यसपछि तपाईँहरू अघि हामीले रोजक रामसँग हेरेको छैन रोजक राम है यो घर कुन चाहिँ हो यो घर कुन चाहिँ हो ब्रो यो उसको वाटर सिटी ए वाटर टाउन ल वाटर सिटी रहेछ ल वाटर सिटीमा के छ हेर्दा सबै त्यो अहिले बुसहरू थपेको छ वाटर सिटी सेम बेसमेन्ट सेम अनि थप बिल्डिङहरू केही पनि छैन बिल्डिङहरू त के थपहरू केही पनि छैन अरू त यहाँको उयोहरू नो प्रब्लम अरू खासै केही पनि छैन होइन गाडी चेन्ज गरौँ खासै हामीलाई एडजस्ट हुन गाह्रो हुँदैन यो म्यापमा धेरै बेरसम्म यो चाहिँ अलिकति रियलिस्टिक जस्तो देखाएको छ क्या ग्रिनलाई चाहिँ ग्रिन हाउस घाँसलाई चाहिँ घाँस जस्तो देखाएको छ त्यस्तो ट्राई गरेको छ उनीहरूले कलर चाहिँ एकदम फ्रेस टाइपको कलर छ है हाम्रो पहिला रियलिस्टिकमा जस्तै मैले रियलिस्टिक के अरे ग्राफिक चेन्ज गरेँ भने
चाहिँ कस्तो हुन्छ रेसी होइन रियलिस्टिकमा राख्नु रोजोकको हामी उयोहरूमै त अरे रियलिस्टिक देख्यो भने त ब्ल्याक एन्ड व्हाइट रोजोकको देख्दो रहेछ warehouse। रियलिस्टिकमा राख्यो भने ब्ल्याक एन्ड व्हाइट देख्दो रहेछ ब्ल्याक एन्ड हो व्हाइट र? टाइप जस्तो क्या रियलिस्टिकमा राख्यो भने क्लासिकमा राख्यो भने कस्तो देख्छ लेसी फरक क्लासिक होइन क्लासिकमा नर्मल्ली देख्दो रहेछ ओ माई गॉड एसडी रियलिस्टिकमा त कस्तो देखिने क्या अल्ट्रामा अन्त यो warehouse भयो होइन? टिएमआई रोजोकमा नो एनी चेन्ज गाइस नो एनी चेन्ज एसडीमा देखिरहेको रोजोकमा के तर चेन्ज छैन यस्तो एसडीमा पहिला चाहिँ एसडीमा चाहिँ चेन्ज गर्दाखेरि चाहिँ अलिकति टल्का जस्तो सिल्भरी जस्तो रिफ्लेक्सन जस्तो आउँथ्यो भने अहिलेकोमा चाहिँ नर्मल छ गाइस मेरो चाहिँ किनकि मेरो एसडीमा छ हाईको एसडीमा छ मेरो डिभाइसको सबसे हाइएस्टको एसडीमा छ कलरफुलमा छ होइन तर त्यस्तो खासै चेन्ज देखिरहेको छैन मलाई है त्यस्तो खासै चेन्ज देखिरहेको छैन मलाई चाहिँ। केही चेन्ज छैन रोजोक जस्ताको त्यस्तै कोचिङकी जस्ताको त्यस्तै पहिला चाहिँ एसडीमा चाहिँ रोजोको डाँडा जस्ता अलिकति त्यस्तै त्यो अलिकति टल्के जस्तो आउँथ्यो क्या अलिकति रिफ्लेक्सन आएको जस्तो हुन्थ्यो होइन केही चिजहरू मेटलहरू स्पेसली ओहो यहाँ त बार ओह भइसक्यो के हो? रोजोकमा यस्तो छ यहाँ त बार लगाइरहेको छ यहाँनिर के हो यो टावरको लागि अरू भ्यू सबै सेमै छ यो कभर हुन्छ कि यो कभर हो कि खास गाइस यो कभर बनायो उनीहरूले किनकि यो पहिला खुल्ला थियो यहाँनिर एनिमी हान्न सकिन्थ्यो यहाँनिर चाहिँ अलिक कभर बनाएको छैन उताबाट एनिमी अलिकति गाह्रो होस् भनेर चाहिँ यस्तो बनाएको छ गाइस है अरू त खासै के पनि नो चेन्ज गाइस नो चेन्ज अब हामी सबै एरिया घुमिसक्यौँ है आइज वी हेभ गन थ्रु मिलिट्री बेस पनि all the चेन्ज प्लेसेस गाइज अब अरू कहीँ पनि छैन अरू सबै पहिलाको जस्तै छ नो चेन्ज स्कुल पनि चेन्ज आमा चेन्ज हो कि सेमै हो स्कुल पहिलाकै यस्तै हो यो कलर चेन्ज भयो कि बिल्डिङको कलरहरू चेन्ज भयो अँ, वेयर हाउस change भयो। अलिकति यो स्मल हाउसहरूको चेन्ज भएको छ अरू त सबै त्यही हो कि होइन अलिकति घाँसहरू छ यहाँनिर घाँसहरू भयो होइन ओह स्कुलको स्विमिङ पुलहरू पनि एकचोटि आएन यो चाहिँ रिवार्ड रहेछ यो के हो यो क्रिस्टलहरू कलेक्ट गर्नुपर्ने रहेछ यार अहिलेकोमा नयाँ अपडेटमा चाहिँ गाइज क्रिस्टलहरू अपडेट गर्न मिल्ने रहेछ अरे यसमा चढ्न मिल्दो रहेछ त्यो के हो होइन यो बारहरू लगाएको छ यो पहिलाकोमा यस्तो बारहरू थिएन स्कुलमा अलिकति कभरहरू त थपेको छ कि यो कभरहरू थपेको फाइदा पनि हो बेफाइदा पनि हो क्या बेफाइदा चाहिँ के भन्दाखेरि क्याम्परहरू धेरै भेट्छ कि यस्तोमा लास्टै क्याम्पर भेट्छ कि अब यहाँ लुक्नेलाई फाइदा हो हान्नेलाई घाटा जस्तै हुन्छ क्याम्प अब यहाँ क्याम्प गर्न एकदम इजी हुन्छ कि यहाँनिर कभरमा बसेर होइन ओके ओके लेट्स गो इनसाइड भित्र जानु ओह स्कुलको बिचमा आइज त मेरो स्कुलको बिचमा आइज न कडा छ कडा पहे एकदम डिफरेन्ट लेट्स किल दिस एनिमी ओए एक और आ गया ऊपर से आ रहा है स्कुलको बिचमा आइज त ओके लेट्स गो त पुरा चेन्ज भयो लेट्स गो स्कुलको बिचमा अलिकति योहरू थपाएको छ ल यो के हो यो समथिङ यहाँ के बन्दैछ गाइज होइन बिल्डिङभित्र जाउँ है बिल्डिङमा नै खासै चेन्ज छैन त्यही अलिकति छैन सेम हो सेम छ सेम हो बिल्डिङमाथि छतमा सेम छ नो चेन्ज हाम्रो स्कुल परबाट हेर्दाखेरि अपार्ट बेन्चहरू हुन्थ्यो अहिलेको बेन्चहरू छैन अरू त खासै केही चेन्ज छैन गाइज अपार्टमेन्ट त पुरै सेमै छ है गाइस नो एन्ड चेन्ज अपार्टमेन्ट म रुफ टपमा जान्छु होइन स्कुलमा खासै चेन्ज छैन त्यही हो अलिकति लुक्समा त चेन्ज हो मिडल पार्टमा पनि चेन्ज छ कभरहरू थपेको छ होइन अरू सब बेसी नर्मल्ली छ बिल्डिङको कलरहरू थपेको मात्रै छ अलिकति झन्डाहरू थपेको छ गार्डनहरू थपेको छ अलिअलि अपार्टमेन्ट सेम टु सेम नो एनी चेन्जेस यहाँ अलिकति एउटा घर थपेको छ है यो एउटा फरक रहेछ यहाँनिर Marked a location. यो घर त्यहाँ थिएन पहिला होइन त्यहाँनिर रहेछ स्याग रहेछ त्यहाँनिर होइन अरू नो चेन्ज ल जाउँ गाइज नो चेन्ज इन स्कुल है यास्तिना पनि हेर्छ क्या हामीले पेपो पनि हुन्छ मेन्जन पनि हेर्छ सेल्टर पनि हेर्छ सलबार चाहिँ हेरेको थियो नि पेपो डेस्को टु द जोन त्यसले हेरेको छ खोइ मुकेशले हेरेको छैन जस्तो लाग्यो मलाई खोइ लाइभमा कतिजना छौ जम्मा
अहिले त एकजना दुईजनाले हेरिरहेको छ अब एउटा मले हेरिरहेको छु पर्सनली एकजना भाइले हेरिरहेको छ जस्तो तर पहिलाको भन्दा भ्युवर्सहरू चाहिँ अहिले आउनु थालेको छ है एकैचोटि 11 12 13 पुग्यो अहिलेसम्म पहिला 2-3 हुन्थ्यो होइन ओके नो प्रब्लम गाइज भोसडीको को हुने जो मेरो को फलो अब एनिमीलाई खोजौँ है हुन सक्छ एनिमी बिस्तारै बिस्तारै हाम्रो पेजमा पनि लाइक यो ठाउँ बढ्दैछ गाइज यो ठाउँ बनाएर बिस्तारै हाम्रो पेजमा लाइक बढ्दैछ हाम्रो फेसबुक पेजमा 166 हिजो मेम्बर्स वर्षाले पनि हिजो जस्तो